बुढाबुढीहरू मात्रै मर्छन् भनेर जुन भनिएको छ, अहिले एउटा वार्निङ आइरहेको छ विश्व स्वास्थ्य सङ्गठनबाट, युवाहरू तिमीहरू यसबाट इम्युन छैनौ र युवाहरू सबैभन्दा बढी सचेत हुनुपर्छ, तिमीहरूलाई यसले छोड्दैन र तिमीहरूको कारण अन्त बुढाबुढीहरूमा सर्यो भने यसले डबल क्षति पुर्याउँछ, त्यसो भएर युवाहरू सबभन्दा बढी सचेत हुनुपर्छ भनेर पनि WHOले वार्निङहरू इस्यु गरिरहेको छ। सबभन्दा भर पर्ने भनेको ट्रेडिसनल र ठुला मिडियाहरू, वाइडली सर्कुलेटेड मिडियाहरूमा आएका इन्फर्मेसनहरू, सरकारी सूचनाहरूको भर पर्ने, एक्सपर्टहरू साइन्टिस्टहरूको कुराहरू यो बेलामा सुन्ने बेला हो र चिफ मेडिकल अफिसरहरू, पब्लिक हेल्थ अफिसरहरू, डक्टर नर्सहरूको चाहिँ इन्स्ट्रक्सन सुन्ने बेला हो र अस्थायी भिसामा भएका नेपालीहरूलाई आफ्नो देशमा कसरी सुरक्षित ल्याउने भन्ने कुरा नेपाल सरकारले अन्डरमाइन गर्यो अथवा अस्वीकार गर्यो अथवा यसलाई सिरियसली लिएन भने यसले ठुलो सङ्कट, यसले ठुलो ब्याकल्यास हुन सक्छ। र बेलायतको सन्दर्भमा जो रिकभरी जो रेट छ नि त्यो 135 मा यति अड्किरहेको छ होइन, यो किन, यो के कारण होला भनेपछि यहाँ चाहिँ हामीले यसलाई कसरी लिने? त्यहाँको मेजरले काम गरिरहेको छ भन्ने बुझिन्छ, सेफ्टी मेजरले। त्यहाँको चाहिँ प्रधानमन्त्रीले अस्ति बोरिस जोन्सनले जुन सबै बिजनेसहरूलाई चाहिँ सपोर्ट गरेर अब सबै बन्द गरेर तपाईँहरू घर बस्नुहोस्, इसेन्सियल सर्भिसहरू खुल्छ र यसलाई वी मस्ट फलो दिस भनेर उहाँले सबभन्दा बढी युज गर्ने शब्द मस्ट, सुड, अनि द्याट्स इट, द्याट्स अल, वी मस्ट, वी सुड। उहाँको अलिकति त्यो छोटो सेन्टेन्स बोल्ने प्राइम मिनिस्टरको रूपमा लिन्छु मैले, तर टु द पोइन्ट बोल्ने बोरिस जोन्सनको एउटा शैली छ, उसको युनिक उहाँको शैली जो छ, मेयर हुँदादेखि, लन्डनको मेयर हुँदादेखि हामीले उहाँलाई त्यो फलो गरेर आउँछौँ, एउटा युनिक क्यारेक्टर इन द ग्लोबल पोलिटिक्स, ट्रान्सपरेन्ट। अनि उनीहरूले हरेक दिन ब्रिफिङ पनि गरिरहेका छन्। अस्ट्रेलियाको डोहर्टी इन्स्टिच्युटले अहिले, अनि मोनास युनिभर्सिटी 4 ठाउँमा छ अहिले, मैले एउटा छुट्याएँ, मोनास युनिभर्सिटीले पनि अस्तिबाट सुरु गरेको हुनाले ढिलो चाँडो यसले चाहिँ एउटा राम्रो नतिजा त दिन्छ, तर त्यो दिनसम्म मान्छेलाई स्लो ढङ्गले यो कोरोनाको सङ्क्रमण स्लो गर्नलाई ग्राफलाई बिस्तारै तल झार्दै लामो समयसम्म 80-100 केसमा मेन्टेन गर्नलाई ठुला देशहरूले जुन दिनसम्म सक्छ त्यो दिनसम्म अड्याउन सकेको खण्डमा अबका 9-10 महिना मान्छेले दुःख कष्ट बेहोर्नु पर्ने हुनसक्छ, तर यसले ब्रेक थ्रु ल्याउँछ र मानव जगतले कोरोनामाथिको विजय हासिल गर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। भ्याक्सिनको कुरा र औषधिको कुरा छ, विश्वमा अहिले झन्डै 4 दर्जन भन्दा विभिन्न बढी इन्स्टिट्युसनहरूमा चाहिँ औषधिहरूको चाहिँ अहिले उ गरिरहेको छ। मैले कति देखिरहेको हुन्छ कुनै न्युजहरूमा चाहिँ अब अमेरिकाले गर्यो, आधिकारिक नै हो, किनभने जस्तो अहिले अस्ट्रेलियाको 3वटा इन्स्टिच्युटमा, यहाँको डोहर्टी इन्स्टिच्युट अनि यहाँको CSIRO भनेको हाम्रो नेपालमा जुन विज्ञान प्रतिष्ठान नास्ट भन्छौँ अहिले, नास्ट भने जस्तो यहाँको CSIRO छ, त्यस्तै गरी यहाँको चाहिँ क्विन्सल्यान्ड, हाम्रो यहाँको क्विन्सल्यान्ड युनिभर्सिटी अनि डोहर्टी, यी 3वटा इन्स्टिट्युसनले भाइरसलाई उनीहरूले चाहिँ ल्याबमा ल्याएर उनीहरूले भाइरसलाई ग्रो गरेर त्यसबाट चाहिँ त्यसमा प्रयोग गरेर एक राउन्ड चाहिँ उनीहरूले हेरिसकेका छन्। तर यसको चाहिँ जनावर र मान्छेमा ट्रायल गर्न चाहिँ उनीहरूको 4-5 वटा चाहिँ क्लिनिकल ट्रायल जुन गर्नुपर्ने हुन्छ, त्यो गर्ने प्रोसेसमा उनीहरू गएको हुनाले उनीहरूले झन्डै 4 महिना जतिमा यो प्रोसेस सकिन्छ भनेर भनेका छन्। अनि यो बेलामा चाहिँ यसले ठुलो मान्छे, राजपरिवार, धनी गरिब केही भनेको छैन। तपाईँ स्पेनको रोयल फ्यामिलीका एकजना प्रिन्सेसको पनि निधन भएको छ। अस्ट्रेलियाका गृहमन्त्रीले सुरुमै कोरोना भएर उनी चाहिँ सन्चो भइसके। बेलायतको स्वास्थ्य मन्त्रीलाई नै यसको कन्ट्यामिनेसन रिकभर भएर उहाँ काममा फर्किसक्नुभयो। इरानका एकजना उच्च अधिकारी उपमन्त्री उहाँको निधन पनि भयो। अरू देशहरूमा चाहिँ त्यस्तै भयो। बेलायतको प्रधानमन्त्री आफै जीवनको एउटा यो सङ्घर्षपूर्ण स्थितिमा हुनुहुन्छ। देशको चिन्ता त्यसमाथि क्वारेन्टाइनबाट निस्किएर अस्पतालको आइसियुको बेडमा डक्टरहरू र राम्रो गुड ह्यान्ड्स उहाँहरूको जो राम्रा मान्छेहरूको हातमा अहिले हुनुभए पनि एक किसिमको त्रास, मनोवैज्ञानिक त्रास देशमा उत्पन्न भएको छ। यदि उहाँहरू फर्किनु पर्यो भने हाम्रो सरकारले त्यसलाई कसरी लिन्छ? समस्या यहाँनिर छ हैन? धेरै विद्यार्थीहरूले चिन्ता व्यक्त गरेको प्रश्न पनि त्यही हो कि हामीलाई यहाँबाट चाहिँ जा भनिरहेको छ, नेपाल सरकारले बाटो बन्द गरेको छ भनेर चाहिँ यहाँ भनिरहेका छन्। तर यो बेलामा यो कोरोनासँग जोगिने कुरा मात्रै छैन, अरू पब्लिक हेल्थका अरू कुराहरू योसँग यसका कारणले असर कति परेको छ त्यो चाहिँ हेर्न पर्यो। सबैको ध्यान कोरोना भन्दाखेरि पब्लिक हेल्थको अरू सेक्टरहरू, गाउँमा हरेक दिन रुगाखोकी अथवा सामान्य ज्वरो आएर मर्ने मान्छेहरू, ती मान्छेहरूलाई कसले हेर्छ? दुर्गम मध्यपश्चिम, पश्चिम प्रदेश नम्बर 5, 4 अनि त्यस्तै गरी अरू तराईका विभिन्न ठाउँहरू भनेको प्याकेज भनेको मौखिक रूपमा सरकारले त्यत्तिकै घोषणा गरेर दिएर हुने चिज होइन। त्यसको वैज्ञानिक आधार, व्यवहारिक आधार के त?
मान्छेलाई कसरी दिने, को मान्छेलाई कसरी पुर्याउने, कहाँ पुर्याउने, कसले पुर्याउने, यो यस्तो परिस्थितिमा कसले पुर्याउने, त्यो राज्यको मेकानिजम के हो? सेनाले मात्रै पुर्याउँछ कि प्रहरीले पुर्याउँछ कि प्रधानमन्त्री नै अगाडि आउनु पर्ने स्थितिमा हाम्रो प्रधानमन्त्री बिरामी भएको बेला हो यो, र उहाँ आफै तङ्ग्रिन नसकिरहेको बेलामा उहाँले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई अहिलेको विश्वको यति ठुलो सङ्कट जुन नेपालमा पनि आइपरेको छ त्यसलाई पुरै आफै खटेर यसलाई यो समस्यालाई निप्टाएर लगाउनु पर्ने अवस्थामा दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एउटा विशेष व्यक्तित्व, अस्ट्रेलियाबाट क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा प्रकोप व्यवस्थापन र आम सञ्चार विषयमा अनुसन्धान गर्नुभएको छ। अहिले हाल चाहिँ विभिन्न अध्ययन संस्थानहरूमा आबद्ध पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर साहब हुनुहुन्छ भरतराज पौडेलज्यू। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। नमस्कार टिकाजी, धन्यवाद निम्ता गर्नुभएकोमा। पक्कै पनि डाक्टर साहब, अहिले चाहिँ हामी सुरु गर्नु अगाडि यो अहिलेको जो महामारी कोभिड-19 को विषयले संसार त्रसित छ होइन? हजुर अस्ट्रेलियामा हुनुहुन्छ, म बेलायतमा छु अहिले। पक्कै पनि यहाँ संसारभरिबाट धेरै नेपालीहरूले हेर्नु भएको छ। तपाईँ एउटा विशेष गरेर एउटा डक्टरको पदमा त्यहाँ चाहिँ धेरै तपाईँले निहाल्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ। हामी यसैबाट सुरु गरौँ। अस्ट्रेलियामा अहिले कस्तो छ, नेपालीहरूको अवस्था कस्तो छ, के छ, यसबाट हामी थोरै सुरुवात गरौँ कि? धन्यवाद टिकाजी। खास गरी अस्ट्रेलियाको चाहिँ अहिले यो कोभिड-19 जुन आउटब्रेक सुरु भएपछि, चीनबाट सुरु भएपछि अस्ट्रेलियामा ढिलो गरी यसले चाहिँ प्रवेश गर्यो। जनवरीको तेस्रो हप्ता पछि प्रवेश गर्यो। सुरुको 2 हप्ता चाहिँ अब के हुने हो भन्ने खालको चाइनामा निकै ठुलो आगो बले जस्तो भइरहेका थियो। अब मान्छेहरू निकै आत्तिएका थिए। अनि अस्ट्रेलियामा प्रवेश गर्यो, संसारभरि प्रवेश गर्दैछ भनेर विभिन्न विज्ञहरूले, संसारभरिका यो मेडिकल साइन्सका विज्ञहरूले, यो भाइरोलोजिस्टहरूले, त्यस्तै गरी यो विभिन्न मेडिकल अफिसर्सहरूले, साइन्टिस्टहरूले चाहिँ संसारभरि यो फैलिन्छ भनेर प्रेडिक्सन पहिले पनि गरेका थिए। अस्ट्रेलियाले सुरुमा चाहिँ त्यति साह्रै गर्न पाएन सुरुमा प्रिपेरेसनको हिसाबले, तर पनि यहाँको जनमानसमा सुरुमा चाहिँ जुन त्रास बढी उत्पन्न भएको थियो त्यो अहिले बिचमा आएर चाहिँ अलिकति कम भएको छ र मान्छेहरू अलिकति युज टु हुन थालेको जस्तो देखिन्छ। भलै यहाँका विभिन्न सहरहरूमा गतिविधिहरूलाई लिमिट गरिएको छ। सिडनीमा धेरै लिमिट गरिएको छ, स्ट्रिक्ट गरिएको छ। लकडाउनै त नभनौँ, तर मान्छेहरू 2 जनाभन्दा बढी को बाहिर हिँड्दाखेरिको मोबिलिटी र पार्कहरू, विभिन्न अफिसहरूमा मान्छेहरू, बजारहरूमा जाँदाखेरि, सपिङहरूमा जाँदाखेरिको मान्छेहरूको निगरानी र उनीहरूले चाहिँ बाहिरबाट आएका यात्रुहरू, विदेशबाट अस्ट्रेलिया फर्किएकाहरूको क्वारेन्टाइनको स्थितिहरू यहाँको पुलिसहरूले पनि घर घरमा गएर ढोका नगरेर पनि मान्छेहरूको स्थिति बुझेको छ। मोबाइलबाट कन्ट्याक्ट गरेको छ, कन्ट्याक्ट ट्रेसिङ गरेको छ। मान्छेहरूमा अलिकति सरकारले धेरै मल्टिल्याटरल हिसाबले काम गरिरहेको छ भन्ने चाहिँ कन्भिन्स भएका छन् जनताहरू र अनुशासनमा बस्न सुरु गरेका छन्। हजुर, पक्कै पनि डाक्टर साहब, अब चाहिँ यसै सन्दर्भमा चाहिँ अहिले तपाईँले चाहिँ नेपाललाई हेर्ने भने कसरी बुझ्नु भएको छ? अब यो नेपालले यो यस्तो ठुलो क्राइसिस यो एउटा यसको ब्याकग्राउन्डमा भन्दाखेरि चाहिँ के भन्छ, 100 वर्षमा एकचोटि। हजुर, यो शताब्दीकै भनौँ न, अब स्पेनिस फ्लू पछिको यो पहिलो यो खालको चाहिँ ठुलो डिजास्टर हो यो पेन्डेमिक हो। सुरुमा चाहिँ यसलाई एपिडेमिकको रूपमा एउटा पकेट एरियामा मात्रै यसले चीनको हुवेई प्रान्तलाई मात्रै असर गर्यो भनेर भनिन्थ्यो। त्यसपछि यसले पेन्डेमिकमा जान्छ कि जाँदैन माथिल्लो तहमा भनेर विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई इभ्यालुएसन गरेर अन्त्यमा यो संसारभरि फैलिँदैछ भनेर उसले चाहिँ अलर्ट गराए पहिले नै। त्यसले गर्दाखेरि यो नेपालको स्थितिमा चाहिँ, नेपालको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो नेपालीहरूले यो ठुल्ठुला पेन्डेमिक र एपिडेमिकहरूलाई बुझ्ने जुन शैली छ, हाम्रो अध्ययन अथवा हामीले बुझ्नुपर्ने हाम्रा संस्थाहरूले जसरी बुझाउनु पर्थ्यो, हाम्रो सरकारले, हाम्रो चाहिँ गभर्मेन्टका विभिन्न निकायहरूले, मिडियाहरूले जसरी बुझाउनु पर्थ्यो त्यो सुरुमै त्यति धेरै बुझाइएको जस्तो देखिन, त्यसको इम्प्याक्ट देखिँदैन। किनभने मान्छेमा अहिले त्यो खालको त्रास जुन उत्पन्न भएको छ, भलै त्यहाँ ठुलो क्याजुअलिटी भएको छैन, मान्छेहरू धेरै मरेका छैनन्, तर पनि मान्छेमा जुन खालको त्रास उत्पन्न गरेको छ त्यसले के देखाउँछ भने सुरुदेखि अहिलेसम्म नेपालले जुन हिसाबले पब्लिकलाई इन्फर्मेसनहरू दिनु पर्थ्यो हाम्रो गभर्मेन्टको लेभलबाट अथवा हाम्रो मिडियाहरूले जुन हिसाबले, जुन इन्टेन्सिटीमा इन्फर्मेसनहरू दिनु पर्थ्यो र यसको विभिन्न इफेक्टहरू, यसले पार्ने जनजीवनलाई पार्ने, ह्युम्यानिटीलाई पार्ने इफेक्टहरू मात्रै होइन, यसले पार्ने इकोनोमिक कुराहरू, अनि त्यसपछि सेक्युरिटीको कुराहरू,
इन्टरनेसनल रिलेसन अनि अरू कल्चरल र अरू सोसियल साइको सोसियल इम्प्याक्ट विभिन्न खालको इम्प्याक्टहरूको के हुनसक्छ यस्तोमा भनेर जुन हामीले भन्नु पर्थ्यो बाहिरका उदाहरणहरू दिएर बाहिर देशमा अलरेडी यो क्याजुअलिटी यसबाट सुरु भइसकेको थियो, चीनमा सुरु भइसकेको थियो। यसलाई हामीले त्यो ढङ्गले बढी इन्फर्म गराउन हाम्रो पब्लिकलाई नसकेको हुनाले अहिले हामी बढी आत्तिएको जस्तो देखिएको छ। पक्कै पनि नेपालमा त्यति धेरै सङ्क्रमित त छैनन्, 9 जनाको अहिलेसम्म आएको छ होइन, त्यसमा 1 जना त रिकभर भइसक्नु भएको र बाँकीको सामान्य चाहिँ छ भन्ने पनि अहिलेको आधिकारिक समाचारहरू आइरहेका छन्। हजुरले कहाँसम्म बुझ्नुभयो? अनि चाहिँ अब ठ्याक्कै अब नेपालले चाहिँ अब ठ्याक्कै जो अब भारतको फलो पनि गरिरहेछ, यदि भारतले लकडाउनलाई एक्सटेन्ड गर्यो भने नेपालले पनि सँगसँगै यसलाई चाहिँ त्यही लकडाउनमै राख्ने भन्ने कुरा पनि आएको छ। सँगसँगै अहिले चाहिँ प्रधानमन्त्रीज्यूले पनि आफ्नो वक्तव्य एउटा देशवासीलाई दिनुभएको छ। त्यसमा के बुझ्नुभयो? उहाँले जे गर्नुभयो ठिक छ डाक्टर साहब, के छ? आज मैले दुईटा प्रधानमन्त्रीको वक्तव्य एकैचोटि हेर्न पाएँ। दिउँसो बिहान उठ्ने बित्तिकै अस्ट्रेलियाका प्रधानमन्त्रीले आफ्ना मेडिकल अफिसरलाई, अस्ट्रेलियाका चिफ मेडिकल अफिसरलाई राखेर दाहिनेपट्टि राखेर उनले पनि पत्रकार सम्मेलन गरे। अनि मैले नेपालको बारेमा पनि त्यहाँ देखेँ कि प्रधानमन्त्रीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने सुने। त्यसपछि मैले यसो हेरेँ, अब यहाँ चाहिँ सम्पूर्ण तयारी, सम्पूर्ण इन्फर्मेसन, जनतालाई अहिलेसम्म दिइएका प्याकेजहरूको रेफरेन्समा चाहिँ प्रधानमन्त्रीले अबका कति दिनसम्म हामीलाई कष्ट हुन्छ, हामीलाई कष्ट भएको खण्डमा यो देशको कुन कुन सेक्टरमा कति असर पर्छ भनेर उसले हिसाब गरेर अनि त्यो यो कोरोनाको मोडेलिङ यसले पारेको जुन यो कर्भ छ, माथि जाने कर्भ बिस्तारै तल झर्दैछ, भाँचिँदैछ त्यो कर्भ, त्यो देखाएर उनले जनतालाई कन्भिन्स गर्न खोज्दै थियो। भने हाम्रो नेपालमा चाहिँ एउटा के भइरहेको थियो, आज मैले अघि हेरेँ त्यो वक्तव्य उहाँको, त्यो हेर्दाखेरि चाहिँ के देखियो प्रधानमन्त्रीको भने प्रधानमन्त्री म बिरामी चाहिँ छैन तर बाहिर आएर म सक्रिय भइरहेको छु, देशको लागि मैले चिन्ता व्यक्त गरिरहेको छु भने जस्तो देखाउन खोजिएको जस्तो मात्रै देखिन्छ। किनभने त्यहाँनिर कुनै ठुल्ठुला योजनाहरू र प्लान र रिस्क म्यानेजमेन्ट, यो कन्टिन्जेन्सी, यो क्राइसिस म्यानेजमेन्टसँग सम्बन्धित योजनाबद्ध विषयवस्तुहरूलाई उहाँले राखिरहनु भएको थिएन। तर एउटा के थियो भने एकदम राम्रो निबन्ध लेख्ने मान्छेले उहाँलाई वक्तव्य हातमा थमाइदिएर यो पढ्नुहोस् भनेर दिए जस्तो देखिन्थ्यो। त्यसले गर्दाखेरि त्यति फरक छ विकसित देश हुनु र विकासोन्मुख देश हुनुमा, त्यो फरक छ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ विकसित देशहरूले गरेको योजनाहरू, उनीहरूको चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको यो जुन विभिन्न डाइमेन्सनहरूमा उनीहरूले चाहिँ ट्याकल गरिरहेका छन् यो क्राइसिसको, त्यस्तो खालको केही ढबढाब केही चिजहरू सरकारले जनतालाई त्यसै घरमा थुनेर राखेर मात्र त भएन। सरकारले चाहिँ ती जनताको लागि चाहिँ के दिएको छ र उनीहरूलाई हामीले चाहिँ यो क्राइसिसको बेलामा उनीहरू घरभित्र पनि कसरी बेचैन नभइकन बस्न सक्छन्, अथवा उनीहरूलाई चाहिँ यो बिचमा घरभित्र बस्यो भने ज्यान बचाउन सकिन्छ, अरू मान्छेको पनि ज्यान बचाउन सकिन्छ भनेर त्यसरी आश्वस्त हुन जनताले किन पाएका छैन? किनभने त्यहाँनिर भोकमरीको समस्या आउन सक्छ, त्यहाँ खाद्यान्नको सङ्कट हुनसक्छ, त्यहाँ स्वास्थ्य समस्या, अरू नर्मल बिरामीहरू अस्पताल जान नपाउने समस्या हुनसक्छ। अहिले जुन नेपालमा भइरहेको छ, साधारण अरू नै कारणबाट ज्वरो आइरहेका मान्छेहरू अस्पतालमा गएर टेस्ट गर्न पाइरहेका छैनन् र कतिपय मरिरहेका पनि समाचारहरू आइरहेको छ। त्यो के हो भने एउटा त्रासले, एउटा पेन्डेमिकले उत्पन्न गराएको त्रासका कारण अरू सामान्य बिरामीहरू अथवा अरू इमर्जेन्सीमा लानुपर्ने बिरामीहरू अथवा इलेक्टिभ सर्जरीमा लानुपर्ने अथवा किडनीको चाहिँ ट्रान्सप्लान्टेसन अथवा चाहिँ डायलिसिसमा लानुपर्ने, हार्ट सर्जरी गर्नुपर्ने, यी सबै खालका बिरामीहरूलाई जुन हिसाबले चाहिँ बचाउनु यो बेलामा त्यत्तिकै ढङ्गले सकिनु पर्थ्यो, त्यो चाहिँ कोरोना क्राइसिसमा सबै राज्यको मनोविज्ञान त्यतापट्टि गएको र त्यसले मेडिकल सेक्टरमा डाक्टर नर्सहरूमा एउटा एक खालको चाहिँ त्रास, अस्पतालको व्यवस्थापनलाई पनि त्यो खालको त्रास, अस्पतालभित्र हिँड्ने मान्छेहरू, अरू काम गर्ने मान्छेहरूलाई पनि त्यो खालको त्रास उत्पन्न भएको हुनाले त्यसलाई पहिला मेकस्योर गरेर ती डाक्टर र नर्सहरू बिरामीलाई भेट्न जाने बेलामा, चेक गर्न जाने बेलामा अथवा उनीहरूको स्याम्पल लिने बेलामा मेडिकल प्रोफेसनलहरू, ल्याब टेक्निसियनहरूले पाउनुपर्ने जुन प्रोटेक्टिभ गियरहरू छ, सबै सामानहरू पूर्णतया नभइकन अथवा अरू जनताको हकमा चाहिँ जनतालाई दिनुपर्ने राहतहरूको अथवा जनतालाई दिनुपर्ने ढाडसको जुन कुराहरू हुन्छ, क्याटेगोरिकली 1, 2, 3, 4, 5 यो चिजहरू हामी यो सङ्कटको बेलामा यति महिनासम्म हामी तपाईँहरूको देखभाल गर्छौँ है भनेर सरकारले जुन दिनसम्म भन्न सक्दैन र सरकार खालि एउटा पत्रकार सम्मेलनमा एकजना मन्त्री रमाउने अथवा एउटा मन्त्रीले भाषण गर्ने अथवा
अन्तर्वार्ता लामो अन्तर्वार्ता दिने जुन चलन छ अथवा भाषण गर्न पायो भने लामो बोल्ने जुन चलन छ यो क्राइसिसको बेलामा टु द पोइन्ट 1 2 3 4 5 हरेक नेता हरेक एक्सपर्टले बोल्ने भनेको त्यही हो। अरू लामो बोल्ने र फुना गाँच्ने बेला अहिले छैन र देशको अहिले लामो वक्तव्य पनि दिइरहनु पर्ने छैन। तर के हो भने त्यहाँ चाहिँ योजनाबद्ध राज्यको योजना के छ त्यो चाहिँ प्रधानमन्त्रीले अथवा सरकारका मुख्य मान्छेहरूले भन्नु पर्थ्यो। त्यो चाहिँ नेपालमा अहिले भइरहेको छैन। प्रधानमन्त्री आफै बिरामी हुनुहुन्छ र उहाँ अहिलेको यो कोरोनाको रिस्कको बेलामा उहाँ आफै बाहिर निस्केर जनतालाई अथवा सबै ठाउँमा गएर चीनको राष्ट्रपतिले सी जिनपिङले हुबेईमा गएर घुमे जस्तो अथवा अस्ट्रेलियाका प्रधानमन्त्री सिडनीका सहरहरूका विभिन्न ठाउँहरूमा गए जस्तो यहाँका स्वास्थ्य मन्त्री मेलबर्न सिडनी गरे जस्तो होइन। हाम्रो नेपालको प्रधानमन्त्रीलाई त्यो सुविधा छैन किनभने बिरामी प्रधानमन्त्रीले देश चलाउँदाखेरि चाहिँ के हुन्छ भने जनतामा एक खालको चाहिँ प्रधानमन्त्री भित्र बसिरहँदाखेरि आराम गरिरहँदा त देश त चलिरहनु पर्यो, कसैले त चलाउनु पर्यो। जति प्रधानमन्त्रीले निर्देशन दिँदाखेरि र ठाडै प्रधानमन्त्रीले एक्सनमा गएर काम गर्दाखेरि हरेक ठाउँहरूको गतिविधि बुझ्दाखेरि र मोनिटर गर्दाखेरि प्रधानमन्त्री जति इफेक्टिभ हुन्छ अरू मन्त्रीहरू त्यति इफेक्टिभ हुँदैन। त्यसो भएर नै हामीले प्रधानमन्त्री भनेको। र प्रधानमन्त्रीले अलिकति के चाहिँ चलाकी गर्नुभएको छ भने राष्ट्रपतिले पनि वक्तव्य दिएर उहाँले चाहिँ विभिन्न देशहरूमा राजदूतहरूलाई पनि सोधिरहनु भएको छ यसरी भन्नुभयो। तर नेपालको अहिलेको जुन हाम्रो डेमोक्रेटिक सिस्टम छ त्यसमा प्रधानमन्त्रीलाई सर्वेसर्वा मानिन्छ र प्रधानमन्त्री नै अगाडि आउनु पर्ने स्थितिमा हाम्रो प्रधानमन्त्री बिरामी भएको बेला हो यो। र उहाँ आफै तङ्ग्रिन नसकिरहेको बेलामा उहाँले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई अहिलेको विश्वको यति ठुलो सङ्कट जुन नेपालमा पनि आइपरेको छ त्यसलाई पुरै आफै खटेर यसलाई यो समस्यालाई निप्टाएर लगाउनु पर्ने अवस्थामा उहाँ नहुनु सबभन्दा दुःखको विषय हो। र उहाँको अझै राम्रो स्वास्थ्य लाभको कामना यही बेलामा म फेरि पनि गर्न चाहन्छु। तर पनि त्यो चाहिँ अहिले हाम्रो भइरहेको छैन। जति तपाईँले भारतको छिमेकीलाई हेर्नुहोस्, पक्कै पनि म त्यही जोडिरहेको थिएँ। अहिले प्रविधिको सिस्टम पनि छ होइन, प्रधानमन्त्रीको आफ्नै सामाजिक सञ्जालमा आइडीहरू छन्, दुनियाँ छ होइन। जस्तै भारतको प्रधानमन्त्रीले लाइभ गरेर आफ्नो वक्तव्य एभ्री डे थोरै ब्रिफिङ त गर्नुभएको छ, एटलिस्ट एभ्री डे केही न केही यसमा अपडेट दिनुभएको छ, कसरी बस्ने, के गर्ने, कसरी सतर्क रहने, सचेत रहने होइन। त्यस्तै अरू कन्ट्रीमा पनि एभ्री डे कोरोना भाइरसको ब्रिफिङ भनेर गभर्मेन्टले अनाउन्स गरिरहेको छ, दिइरहेको छ होइन। त्यस्तै नेपालको सन्दर्भमा अहिले यो प्रविधि हामीसँग छ, धेरैसँग फेसबुकमा पनि जोडिनु भएको छ नेपाली नागरिकहरू होइन। अहिले यो पक्कै पनि गर्न सकिन्थ्यो होला, तर त्यो भएन किनभने अब हाम्रो अहिले प्रधानमन्त्रीहरूको अब आलोचना गरे जस्तो हुन्छ। अहिले यो क्राइसिसको बेलामा सरकारको अथवा प्रधानमन्त्रीको धेरै आलोचना नगरौँ भन्ने पक्षमा म पनि हो, किनभने आलोचना भन्दा पनि समालोचना भएका कमी कमजोरीहरूलाई आउने नागरिकको हिसाबले हाम्रो दायित्व पनि हुन्छ सबैको। तर चाहिँ हामीसँग उपलब्ध विश्वमा उपलब्ध स्रोत र साधन जुन छ त्यसलाई उपयोग गरेर अहिले राज्यका संयन्त्र तपाईँ देखिरहनु भएको छ। डोनाल्ड ट्रम्प आफै त्यति आलोचनाका बावजुद पनि उनी हरेक दिन व्हाइट हाउसको अगाडिपट्टिको गार्डन र चौरमा उनी निस्किएर चाहिँ बोलिरहेका छन् दायाँ बायाँ मेडिकल अफिसरहरूलाई राखेर। अस्ट्रेलियाका प्रधानमन्त्री हेर्नुहोस्, अस्ति सुरुका 2 हप्तामा मध्येको अगाडिका 3 दिनमा अस्ट्रेलियाका ट्रेजररले आफैले भने कि मैले मेरो छोरीहरूलाई स्कुल पठाउनु परिरहेको छ यस्तो क्राइसिसको बेलामा, अनि मैले देशको अर्थतन्त्रलाई मैले ह्यान्डल गर्नु परिरहेको छ, अहिले मैले जनतालाई कसरी राहत दिने भनेर सोचिरहनु परेको छ। मैले 3 दिन भयो मलाई आफै निन्द्रा लाग्दैन, रातभरि मलाई निन्द्रा लाग्दैन भनेर प्रेसमा बोलेर उनी प्रेसमा आएर पत्रकार सम्मेलनमा यहाँका ट्रेजरर जोस फ्राइडेनबर्ग आएर बोल्दाखेरि आँखा राता थिए उनका। अनि प्रधानमन्त्री पनि धेरै इमोसनल भएर बोलिरहेका थिए किनभने उनलाई एकैचोटि वज्रपात भयो। यो अस्ट्रेलिया चाहिँ सबैभन्दा बढी चाहिँ अहिले यो 10 वर्षमा यो पहिलोचोटि यहाँको सरकारको बजेट चाहिँ धनात्मक हुँदै थियो, सरप्लसमा जाँदै थियो। यही बेलामा अस्ट्रेलियामा ठुलो आगलागी भयो, बुशफायर भयो। त्यसको 2 महिनापछि अस्ट्रेलियाले फेरि यो कोभिड-19 को क्राइसिसलाई लिनु पर्यो। त्यसले गर्दाखेरि यो बेलामा सरकारका मान्छेहरूलाई निकै ठुलो छटपटी छ। अनि यी मान्छेहरू अहिले सबै मान्छेहरू तपाईँ देख्नुहुन्छ सबैभन्दा इम्पोर्टेन्ट यो बेलामा हाम्रो नेपालमा अहिले म एउटा मात्रै प्रशंसा के गर्न सक्छु अहिले तत्काललाई भने नेपाल सरकारले त्यो इन्फोर्समेन्ट प्रहरीहरू लगाएर गरेको छ तरिका पुगेको छैन। तर मान्छेलाई बाहिर त्यो इमिडिएटली मान्छेलाई बाहिर जान नदिनु एउटा राम्रो कुरा हो र बाहिरबाट आउने फ्लाइटहरू रोक्नु राम्रो कुरा हो। तर हाम्रो इन्टरनल म्यानेजमेन्ट भेरी पुवर छ, त्यसले गर्दाखेरि हामीलाई गाह्रो परेको छ। अब अर्को चाहिँ तपाईँलाई यहाँनिर हाम्रो स्वास्थ्य मन्त्रालयका एकजना प्रवक्ताले दिनदिनै बेलुका चाहिँ लाइभ पनि गर्नुहुन्छ, ब्रिफिङ गर्नुहुन्छ। उहाँले एउटा इन्फर्मेसन चाहिँ उहाँले दिन कोसिस गरिरहनु भएको छ, त्यसमा हि इज डुइङ भेरी गुड। बट हाम्रो मेकानिजम उहाँले जुन भनिरहनु खोजिरहनु भएको छ, उहाँले स्वास्थ्य मन्त्रालयले अथवा
टेकुको हाम्रो यो सरुवा रोग अस्पतालले जुन इन्फर्मेसन अनि स्वास्थ्य मन्त्रालय र हाम्रो स्वास्थ्य विभागले जुन इन्फर्मेसन दिन खोजिरहेको छ, कोसिस गरिरहेको छ, त्यो नराम्रो होइन। तर हामीसँग सबै चिज भनिए जस्तो छ त भन्ने एउटा चाहिँ प्रश्न आउँछ। किनभने डाक्टरहरूले कतिपय ठाउँहरूमा बोलेको विरोध गरेको पनि बिचबिचमा आइरहेको थियो। र अहिले डाक्टरहरूलाई हाम्रो के इन्सेन्टिभ छ त? अस्ट्रेलियामा अहिले आज मात्रै 100 मिलियन हरेक स्टेटले 80 देखि 100 मिलियन 150 मिलियन चाहिँ यो अहिलेको क्राइसिसको बेलामा काम गर्ने डाक्टर नर्सहरूलाई छुट्टै एउटा चाहिँ डबल इन्सेन्टिभहरू, अरू सुविधाहरू, एकोमोडेसन, होटेलमा बस्ने सुविधाहरू, होइन, घर आउन गाह्रो भयो, त्यो घरमा सर्छ भन्ने डर भयो भने होटेलमा बस्ने, होटेलबाट अस्पताल जाने, त्यस्ता खालका सुविधाहरू पनि दिएको छ र एकोमोडेसन फ्री गरेको छ। डाक्टर नर्सहरू सबैलाई एकदम प्रोटेक्टिभ गियरहरू उपलब्ध गराइएको छ। बिचमा पुग्दैन कि भन्ने थियो, तर अहिले अस्ट्रेलियाको केसहरू घट्दै गएको हुनाले अस्ट्रेलिया सरकार निकै उत्साही भएर आज दिउँसो एउटा मोडलिङ पेश गरेको छ। हामीले नेपालमा चाहेको थियो, नेपालमा पढे लेखेका विद्वानको कमी छैन। नेपालमा अस्ट्रेलियाभन्दा बढी पिएचडी गरेका अथवा मान्छेहरू होलान्। नेपालमा वर्षेनी 4-5 हजार डाक्टर उत्पादन होलान्। चीन, बङ्गलादेश, भारत, नेपालका मेडिकल कलेजहरूमा वर्षेनी कति डाक्टरहरू उत्पादन हुन्छन्। ती सबै डाक्टरहरूले अहिले यो बेला सोचेका होलान् कि ओहो, यो मेडिकल सेक्टर त बडा रिस्की रहेछ, हामी यो बेलामा यस्तो काम गर्नुपर्ने हुँदो रहेछ भनेर उनीहरूको मनोविज्ञानमा एउटा नराम्रो एउटा डरलाग्दो छाप परेको छ यतिखेर। र त्यो छापलाई कम गर्नलाई हामीसँग त्यो प्रोटेक्टिभ गियरहरू, त्यो मेडिकल सेक्टरमा काम गर्ने मान्छेहरूलाई पूर्णतया हस्पिटल र यो प्रोफेसनलहरूलाई काम गर्नलाई र सुरक्षित ढङ्गले काम गरेर फिल्डमा जानलाई ढाडस र त्यो इक्विपमेन्ट र सबै चिजहरूको स्रोतको व्यवस्थापन सुरुमा हामीले गरेका थिएनौँ। अहिले पनि हामीसँग छैन र हामीले जति मान्छेहरूको टेस्ट गरिरहेका छौँ भनेर भनिएका छौँ त्यो संसारमै सबैभन्दा लो हो। र त्यतिन्जेलसम्म त्यो यदि फैलिएको खण्डमा त्यसले मल्टिप्लाई गरेर धेरै मान्छेलाई सिध्याउन सक्छ। तर हाम्रो अहिले भाग्यवश हामी नेपालीहरूमा कोरोनाले त्यो पकेट एरियामा चाहिँ कम्युनिटी ट्रान्समिसनको ठुलो रूप लिन सकेको छैन। त्यसका कारणहरू 1-2वटा कारणहरू छन् जुन सुरुमा लिएको मेजरले काम गरेको छ। अझै पनि धेरै डरलाग्दो परिस्थिति हुनसक्छ। अहिले नै सचेत भएर फेरि हामी सरकारले अझै केही यो इक्विपमेन्टहरूको रिसोर्सहरू छिट्टोभन्दा छिट्टो जुटाउने तर्फ एकदम लाग्नुपर्छ। र सबै मन्त्रीहरू घरमा बसेर टेलिभिजन हेरिरहेका छन्, सबै ब्युरोक्रेटहरू घरबाट बसेर गरिरहेका छन्। यसमा सुरक्षित भएर ठाउँमा चाहिँ जानु परे पनि गएर विभिन्न ठाउँहरूमा मिटिङहरूमा गएर यी विषयहरूलाई, रणनीतिहरू कसरी, क्राइसिसको चाहिँ म्यानेजमेन्ट कसरी हुन्छ, हेल्थ क्राइसिस कसरी पार लगाउन सकिन्छ भनेर त्यो भन्न सक्ने, त्यो गर्न सक्ने एउटा चाहिँ अहिले खुबी हाम्रो सरकारमा भन्ने जस्तो सोचे जस्तो नदेखिनुले चाहिँ अलिकति मान्छेमा निराशा उत्पन्न गराएको छ। र मान्छेहरू आफै सचेत भएका छन्। सरकारको कुरा होइन, अहिले हामी आफै बच्ने र अरूलाई बचाउने सकेसम्म उमेर पुगेका बुढाबुढीहरूलाई एकदम बढी ख्याल गर्ने। किनभने उनीहरूलाई बाहिर जान दिने अथवा सकेसम्म जाँदै नदिने। किनभने यङ मान्छेबाट बुढाबुढीमा सर्ने बित्तिकै मर्ने त बुढाबुढी नै हो। यङ मान्छे त उसको इम्युनिटी पावरले बाँच्न सक्ला। किनभने संसारको अहिलेको तथ्याङ्कले धेरैभन्दा धेरै बुढाबुढीहरू मात्रै मरेको देखाएको छ। यसैमा मैले एउटा कुरा जोड्न चाहेँ, जो अहिले चाहिँ सरकारले गर्नुपर्ने व्यवस्थापन हरेक कुराहरू यो आइसकेको छ। इक्विपमेन्ट केयर होइन, डाक्टर नर्सहरूको लागि, फ्रन्टलाइन स्टाफहरूको लागि होइन, यो त गर्नै पर्यो। यसको सँगसँगै सर हाम्रो देशमा त यति गरिब पीडितहरू छ, दुखीहरू छ, जसले एक छाक बिहान खाएर साँझ कसरी जुटाउने भन्ने अवस्था पनि छ होइन, कति अब यस्तोलाई चाहिँ के गर्नुपर्ने, कसरी? यदि लकडाउन त अब यहाँ त अब निरन्तर बढिरहेको छ। अब यसलाई सरकारले भनेछ, आज मैले सुन्दाखेरि हामीले केही प्याकेजहरू पनि ल्याएका छौँ भनेछ। तपाईँले कहाँसम्म बुझ्नुभयो कि यो इनफ छ? प्याकेज भनेको मौखिक रूपमा सरकारले त्यत्तिकै घोषणा गरेर दिएर हुने चिज होइन। त्यसको वैज्ञानिक आधार, व्यवहारिक आधार के त? मान्छेलाई कसरी दिने, को मान्छेलाई कसरी पुर्याउने, कहाँ पुर्याउने, कसले पुर्याउने, यो यस्तो परिस्थितिमा कसले पुर्याउने, त्यो राज्यको मेकानिजम के हो? सेनाले मात्रै पुर्याउँछ कि, प्रहरीले पुर्याउँछ कि, अथवा अर्को भोलिन्टियरहरूले पुर्याउँछन् कि, अथवा सरकारले खटाएका अरू काम गर्ने मान्छेहरूले पुर्याउँछन् कि, कसले पुर्याउँछ त्यो? अनि त्यसको क्याटेगोराइजेसन गर्ने के हो? अहिले सबैभन्दा बढी गरिबहरू, जो गाउँघरका गरिबहरूलाई बरु कम समस्या होला। सहर बजारमा काम गरेर खाने मान्छेहरू सहर बजार बढी डरलाग्दो स्थितिमा हुनसक्छ। किनभने सहरमा त सधैँ खानेकुराको आपूर्ति हुन गाह्रो हुन्छ। काठमाडौँमा आधा मान्छेले ढोका ताल चलाएर गाउँतिर गइसक्यो होला, काठमाडौँ आधा खाली होला। तर त्यहीँ पनि दैनिक काम गरेर पेट पाल्न पर्ने
तरकारी बजारदेखि लिएर अरू विभिन्न बजारहरूमा खुद्रा बजारहरूमा काम गर्न पर्ने मान्छेहरूको हरेक दिन कमाएको पैसा बेलुका हिसाब गरेर यति दिनलाई पेट पाल्छु भनेर बस्ने मान्छेहरूलाई यो राहतले कसरी छुट्याउँछ? त्यसको डेमोग्राफी के त? कुन उमेर वर्गकोले, कुन इन्कम वर्गले, कुन क्षेत्रको वर्गले, कुन जेन्डरले, कति कुन डेमोग्राफीको कुन चाहिँ क्लासिफाइड सेक्सनले, कुन क्लस्टरले त्यो चाहिँ सरकारको सुविधा प्राप्त गर्छ भन्ने त्यो छुट्याउने कसले हो त? केले छुट्याउँछ? स्थानीय निकायलाई जिम्मा दिने हो कि? स्थानीय निकायको हविगत तपाईँले देख्नु भएको छ, एउटा बोरा चामल दिँदाखेरि फोटो खिचेर सोसियल मिडियामा हालिएको छ अनि त्यसलाई अरूले ताली पिटेका छन्। त्यहाँ त्यसै पनि हेल्थ रिस्क छ, त्यहाँ 15 जना मान्छे बसेर एक बोरा चामल दिएको फोटो खिचेर हालिएको छ। मैले हिजो एउटा चाहिँ पूर्वी नेपालको एउटा फोटो पनि हेरेको थिएँ। त्यस्ता विभिन्न ठाउँहरूमा भएको छ। यसलाई एक थरी मान्छेले यसलाई समाजसेवा र उत्सव जस्तो घुमाउरो पारेर एउटा यो मान्छेलाई आफूलाई बढी एटेन्सन सिक गर्ने, मान्छेले आफूलाई चिनुन् भन्ने, आफू म नेता हो भन्ने देखुन् भनेर, मैले धेरै समाजसेवा गरिरहेको छु भनेर देखाउनको लागि मात्रै भइरहेको देखिन्छ। त्यहाँ राज्य उपस्थित हुनुपर्छ। त्यहाँ स्थानीय निकायका प्रतिनिधिहरूलाई कसले ब्याकबाट सपोर्ट गरिरहेको छ? उनीहरूले त्यो सामानहरू, राहतको प्याकेजहरू, औषधिहरू ठाउँमा पुर्याउनु पर्ने, हेल्थ पोस्टदेखि अस्पतालसम्म पुर्याउनु पर्ने। यो बेलामा यो कोरोनासँग जोगिने कुरा मात्रै छैन, अरू पब्लिक हेल्थका अरू कुराहरू योसँग यसका कारणले असर कति परेको छ त्यो चाहिँ हेर्न पर्यो। सबैको ध्यान कोरोना भन्दाखेरि पब्लिक हेल्थको अरू सेक्टरहरू, गाउँमा हरेक दिन रुगाखोकी अथवा सामान्य ज्वरो आएर मर्ने मान्छेहरू, ती मान्छेहरूलाई कसले हेर्छ? दुर्गम मध्यपश्चिम, पश्चिम प्रदेश नम्बर 5, 4 अनि त्यस्तै गरी अरू तराईका विभिन्न ठाउँहरू, पूर्वी नेपालका विभिन्न ठाउँ, यो कसले हेरेको छ? यो कहाँबाट, कुन मेकानिजमले यो गरिएको छ? यसको चाहिँ नेपालको स्टेयरिङ जुन केन्द्रको जुन कमिटी छ, यो जुन कोरोना हेर्ने जुन मेन कमिटी छ उप प्रधानमन्त्रीको अध्यक्षतामा, त्यो कमिटीले कहाँ के गर्यो त्यो सबै चिजहरू हरेक दिन अपडेट गर्नुपर्छ। हरेक दिन टेलिभिजनको पर्दाबाट पत्रकार सम्मेलन गरेर सरकारले हामीले आज यो गऱ्यौँ, यो ठाउँमा यति राहत पुग्यो, यी मान्छेले प्राप्त गरे, हाम्रा मिडियाकर्मीहरूले यी रिपोर्टहरू अहिले दिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ, अथवा हाम्रो चाहिँ कर्मचारीहरूले अथवा हाम्रा पुलिस आर्मीहरूले यो खालको देखाएका छन्। सबै भिडियोहरू सरकारी टेलिभिजनहरूले ती एभिडेन्सहरू दिएर जनतालाई आश्वस्त पार्नु पर्यो कि यो ठाउँमा यो काम भइरहेको छ भनेर भन्न सक्नु पर्यो। अब तपाईँ अहिले अस्ट्रेलियाको कुरा गर्नुहुन्छ, तपाईँ यहाँको चाहिँ सेन्ट्रल लिङ्क भन्ने ठाउँ जहाँ चाहिँ बेरोजगार भएपछि मान्छे भत्ता बुझ्न जाने ठाउँ हो। हजुर, त्यहाँ चाहिँ एक सरकारले घोषणा गरेपछि मान्छे लाखौँ मान्छेको लाइन लागेपछि त्यहाँ हेल्थको समस्या हुने भयो। मान्छेले 1.5 मिटरको डिस्टेन्स मेन्टेन गर्न नसकेपछि सरकारले भोलिपल्टै त्यसलाई अनलाइनमा तुरुन्तै गरेर मान्छेहरूलाई त्यहाँ जान दिएन। अनि त्यसपछि के गर्यो भने पर्सि अर्को हप्ता फेरि सरकारले के घोषणा गरिदियो भने अब सरकारले 6 महिनाको एकैचोटि $1,500, 2 हप्ताको $1,500 काम गरिरहेका मान्छेलाई जब किपर भनेर इम्प्लोयरलाई पनि पैसा दिने, केही पैसा दिने र काम गरिरहेका मान्छेहरू जो इम्प्लोयरका जागिरीहरूले जागिर नछोडुन्, इम्प्लोयरले जागिर नगुमाउन् भनेर उनीहरूलाई 6 महिनासम्म $1,500 को दरले निरन्तर पैसा दिने भनेर घोषणा गर्यो। त्यस्तै गरी जब सिकर भन्ने छ, जब नपाउनेहरूले सेन्ट्रल लिङ्कबाट पाएको पैसामा नपुग भएमा फुल टाइम बराबर कति पैसा हुन्छ? 550 अथवा कति हजार भनेको 1100 2 हप्ताको। यसरी चाहिँ उनीहरूलाई पहिले घोषणा गरिदिएर उनीहरूले चाहिँ सेफ साइडमा घरमा गएर बस्ने अथवा काम गर्ने ठाउँमा आवर घट्यो भने पनि त्यसले खासै फरक नपार्ने, सपिङ सेन्टरहरूलाई निश्चित तोकेर यी सपिङ सेन्टरहरूले काम गर्ने, रातभरि सामानहरूको सप्लाई हुन्छ भनेर भनिएको छ। अहिले यहाँको सबैभन्दा बढी खाद्यान्न र अत्यावश्यक वस्तुहरू सप्लाई गर्ने वुलवर्थ भन्ने अस्ट्रेलिया वाइड जुन सपिङ सेन्टर छ, यो सपिङ सेन्टरलाई यस्तो व्यवस्थित गरिदिएको छ कि सरकारले जहाँ काम गर्ने मान्छेहरू ग्लोभ लगाएर सेनिटाइजर सहित प्लास्टिकको झोलामा सामान तपाईँले किनिसकेपछि त्यो काउन्टरमा बस्ने मान्छेको हात पनि छुनु पर्दैन, उसको नजिक पनि जानु पर्दैन। तपाईँले सामान लिएर बास्केटमा गएर त्यहाँनिर उसले दिएको प्लास्टिकमा तपाईँले सामान हाल्ने, आफूले त्यहाँ जोख्ने, त्यो के अरे बारकोड टच गर्ने र प्राइसहरूमा त्यहाँ गरेर चाहिँ तिरेर आउने। त्यसपछि त्यहाँबाट सपिङ सेन्टरबाट तपाईँ निस्किएपछि फुल्ली सेनिटाइज भएर निस्कन पाउनुहुन्छ। र सबै ठाउँहरूमा अहिले सुरुका 4 दिन चाहिँ यहाँ होर्डिङ गरे मान्छेहरूले सामान घरमा ल्याएर थुपारे। अहिले सपिङ सेन्टरमा दैनिक उपभोग्य सामान प्रशस्तै पाउन थालिएको छ। टोयलेट पेपरको कथाहरू तपाईँले सुन्नुभयो। एक हप्तापछि त्यो सबै सामान्य हुँदै गएर अहिले चाहिँ अस्ट्रेलिया चाहिँ बजारहरू चलिरहेका छन्, मान्छे फिट्टा भएर हिँडिरहेका छन्। तर बजार 40% भन्दा बढी बजार अस्ट्रेलिया चलिरहेको छ र अस्ट्रेलियाले व्यापार अहिले पनि राजस्व उठाइरहेको छ र त्यही राजस्व उठाएर जनतालाई 6 महिनासम्म उसले पाल्दैछ भनेपछि त्यो खालको प्लानहरू, त्यो खालको चाहियो। अनि मेडिकल सेन्टरहरू, फार्मेसीहरू, जनरल प्र्याक्टिसनर डक्टरहरूको पनि नियम बनाइएको छ। अनि तुरुन्तै अपरेसन गर्न नपर्ने बिरामीहरूलाई केही समय अपरेसन सार्नलाई अस्पतालहरूलाई
भनिएको छ र त्यो अनुसार सबै मान्छे कोरोनामा काम गर्न व्यस्त भएका छन्। अनि अर्को अस्ट्रेलियाको उदाहरण नेपालको लागि पनि काम लाग्छ। हो पक्कै पनि अहिले सर यो स्टुडेन्टको क्राइसिस पनि जोडिहालौँ होइन, यसमा पनि जानकारी गराइदिनु होला। यसमा चाहिँ अब विशेष न्युजहरू आएको छ, अब स्टुडेन्टको लागि एकदमै मर्का परेको छ भन्ने कि भिडियोहरू कि न्युजहरू पनि आइरहेको छ। यो कहाँसम्म सत्य हो, के भइरहेको छ, यो पनि यसबारे अलिकति। मर्का त अब स्टुडेन्टहरूलाई मर्का परि नै हाल्छ, किनभने स्टुडेन्ट भनेको यहाँको रेसिडेन्ट पनि होइन र यहाँको वर्किङ होलिडेमा आउने पनि होइन, भिजिटर पनि होइन, र पर्मानेन्ट रेसिडेन्ट र सिटिजन पनि नभएको हुनाले गैर सिटिजन, गैर पर्मानेन्ट रेसिडेन्ट, गैर यो चाहिँ वर्किङ होलिडे मेकर्स भएको हुनाले चाहिँ स्टुडेन्टको चाहिँ पहिले हामीले चाहिँ स्टुडेन्टहरूले भिजा लिएर आउने बेलामा पनि एउटा डकुमेन्टमा साइन गरेको हुन्छ। 1 वर्षसम्म म अस्ट्रेलियामा खाना बस्न पुग्ने गरेर फी तिर्न पुग्ने गरेर म चाहिँ आइरहेको छु, मेरो फाइनेन्सियल स्टेटमेन्ट यो हो, मेरो फ्यामिलीले यसरी सपोर्ट गर्छ भनेर आएको कुरालाई अस्ट्रेलिया सरकारले अहिले सम्झाइरहेको छ। यो क्राइसिसको बेलामा तिमीहरूसँग पैसा भएन भने अहिले चाहिँ तिमीहरू आफ्नो इष्टमित्र, आफन्त, साथीभाइ, नजिकको मान्छेहरूको सपोर्टहरू लिएर काम, कतिपय ठाउँहरूमा तिमीहरूलाई वर्क आवरको लिमिटेसन छैन, अहिले केही समयको लागि काम गर्न सक्छौ भने कतिपय विद्यार्थीहरू काम गरिरहेका छन्। जस्तो होटलहरू अहिले 5 स्टार होटलहरू सबै बिजी भएका छन्, बाहिरबाट आएका ट्राभलरहरूलाई क्वारेन्टाइन राख्नुपर्ने भएको हुनाले त्यहाँ काम गर्ने। त्यस्तै गरी एज केयरमा काम गर्ने विद्यार्थीहरू, चाइल्ड केयरमा काम गर्ने विद्यार्थीहरू, सपिङ सेन्टरमा काम गर्ने विद्यार्थीहरूलाई वर्किङ आवरको लिमिटेसन छैन, तर पनि धेरैको जब गएको छ। विद्यार्थीहरू त्यसै त 20 घन्टा काम गर्छन्, तर उनीहरूको जब गएको छ। नेपालीहरूको हकमा चाहिँ नेपालीहरूलाई सपोर्ट गर्ने हाम्रो पुरानो परम्परागत एउटा चाहिँ जुन हाम्रो एउटा संस्कृति छ, हाम्रो एउटा व्यवहार, हाम्रो चाहिँ रीतिरिवाज जुन छ, त्यसले चाहिँ हाम्रो नेपालीहरूलाई, विद्यार्थीहरूलाई बचाइरहेको छ। तर क्राइसिसको कुरा तपाईँले गर्दाखेरि चाहिँ अस्ट्रेलिया सरकारले सबै क्षेत्रलाई सहुलियत दिए पनि विद्यार्थीलाई, किनभने युनिभर्सिटीहरू आफैले उनीहरूले चाहिँ विद्यार्थीहरूलाई अहिले के परेको छ भनेर खोज्दैछ। सरकारले भन्दा पनि यहाँको युनिभर्सिटीहरूलाई सरकारले भनेको छ तिमीहरू आफ्नो विद्यार्थीहरूसँग कसरी डिल गर्ने हो गर भनेर। धेरै युनिभर्सिटीहरूले, कलेजहरूले अनलाइन कोर्स सुरु गरेका छन्। यो सम्भवतः 6 महिनासम्म जान्छ र विद्यार्थी, मैले पनि अनलाइनबाट घरमा बसेर पढाइराखेको छु अहिले चाहिँ। अहिले तर त्यो चाहिँ सधैँ अनलाइन पनि हुन सक्दैन, तर अहिले क्राइसिसको बेलामा एउटा कन्टिन्जेन्सी हो, त्यो कन्टिन्जेन्सी प्लान हो। यसमा चाहिँ के हुन्छ भने यी विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्नुपर्ने, इन्टर्नसिप गर्नुपर्ने पछि सारेर अहिले जुन कोर्स वर्कहरूका विषयहरूलाई चाहिँ अहिले अनलाइनबाट पढाइएको छ। र यो अहिले अनलाइन सिस्टम अस्ट्रेलियामा कर्मचारीहरू पनि आधा कर्मचारी जसो घरबाट काम गर्छन्, आधा जानै पर्ने मान्छे चाहिँ प्रोटेक्टिभ सहित काममा जान्छन्। जस्तो इमिग्रेसनदेखि लिएर ट्याक्स अफिसका मान्छेहरू, अथवा चाहिँ विभिन्न ठाउँहरूमा रोड डिपार्टमेन्ट, अरू इमर्जेन्सी ठाउँहरू, हस्पिटल, नर्सिङ होम, ठुला सपिङ सेन्टरहरू, यी ठाउँहरूमा जाने मान्छेहरू आधा घरबाट काम गर्छन्, आधा चाहिँ त्यहीँ गएर काम गरिरहेका छन्। व्यापार 40% व्यापार क्षेत्र खुल्लै छ, तर अनुशासित भएर यहाँ जहाँ जहाँ भिड हुन्छ ती ठाउँहरू सरकारले तुरुन्तै बन्द गरिदिएको छ। यहाँका ठुला बिचहरूमा जति मान्छेहरू झुन्डिएर गएर स्विमिङ गर्न जान्थे बिचहरूमा, यहाँका अस्ट्रेलियाका नामुद बिचहरू, बोन्डाई र गोल्ड कोस्टको, यो हामी बसेको ठाउँ गोल्ड कोस्टको, यी बिचहरूमा मान्छेहरू 2 जनाभन्दा बढी घुमेको देखेर सरकारले प्रतिबन्ध लगाइदिएको छ। सपिङ सेन्टरहरूमा अहिले तपाईँ रातो चिन्ह, पहेँलो चिन्ह हिँड्ने बाटोमा लगाएको छ, किनभने 1-1.5 मिटरको चिन्ह लगाइएको छ। ती मान्छे अगाडिको मान्छे त्यो क्रस नगरेसम्म सोशल डिस्टेन्स भनेर भनिन्छ हैन, सोसियल डिस्टेन्सिङ त्यसैलाई भनिएको छ। अनि बसहरूमा 12 जनाभन्दा बढी मान्छे चढ्न प्रतिबन्ध लगाइएको छ। त्यसपछि मान्छेहरू उभिन्छन् प्रायः, किन उभिँदा बढी सुरक्षित हुन्छन्। अनि ड्राइभरको देब्रेपट्टिको 2वटा सिटलाई चाहिँ टेप लगाएर त्यो हजार्ड त्यहाँनिर चाहिँ नबस्न भनिएको छ। भनेपछि रेलहरू हजुर डाक्टर साहब, यो चाहिँ यो प्रधानमन्त्रीले चाहिँ अब जवाब दिनुभयो, नेपाली स्टुडेन्टहरू अब चाहिँ आफ्नो देश फर्कन चाहनुहुने फर्कन सक्नुहुन्छ भन्ने एउटा चाहिँ टाइटलमा चाहिँ आएको थियो नि। त्यसभन्दा फर्किने भनेर उहाँले त्यो भन्नुभएको होइन कि तिमीहरू अब आफ्नो खर्चमा बसिरहँदाखेरि उनीहरूको काम, तिमीहरूको कामहरू जाँदाखेरि अहिले तिमीहरूलाई अप्ठ्यारो भइराख्यो भने 6 महिनासम्ममा तिमीहरू जानको लागि तयारी गर्नु, तर तिमीहरूको भिजा त हुन्छ, फेरि आउन सक्छौ भन्ने खालको कुरा हो होइन। उहाँले आफैले कुनै योजना बनाएर चाहिँ त्यो प्रेस विज्ञप्ति ल्याएर चाहिँ जानोस् भनेर भनेको होइन। तर प्रधानमन्त्रीको पत्रकार सम्मेलनमा एकजना पत्रकारले विद्यार्थीको जिज्ञासा राखे। त्यो बेलामा चाहिँ उनले अलिक बढी प्रेसरमा भएको बेलामा चाहिँ यो टेम्पोरेरी भिजावालाहरू र विद्यार्थीहरू बिस्तारै आफ्नो घर जाने तयारी गर्दा हुन्छ भनेर चाहिँ भनेको विषय प्रधानमन्त्रीको त्यो आयो। तर धेरै यहाँको विपक्षी दल अनि यहाँको कम्युनिटी अर्गनाइजेसन, हाम्रो साउथ
अहिले निकै लागिरहेका छन् यो चाहिँ। अनि त्यही भएर अहिले चाहिँ विद्यार्थीहरूले जुन हाम्रो नेपालमा चाहिँ सञ्चय कोष भन्छौँ नि, त्यस्तै सुपर एन्युएसन जुन हुन्छ, यहाँ सुपर भन्छ त्यसलाई, पैसा जम्मा गरेर कामबाट 10% त्यहाँ जान्छ। धेरै राम्रो संस्थाहरूले 19%सम्म दिन्छन्। त्यो सुपर झिक्न सक्छौ तिमीहरू अहिले क्राइसिसको बेलामा भनेको छ। सुपर चाहिँ रिटायर नभएसम्म झिक्न पाइँदैन कहिले पनि, अथवा देश छोड्यो भने मात्रै झिक्न पाइन्छ। हरेक काम गर्ने मान्छेको सुपर हुन्छ, र धेरै मान्छेहरूलाई सुपरले बचाउँछ अहिले अस्ट्रेलियामा। भनेपछि अहिले आत्तिनुपर्ने अवस्था छैन विद्यार्थीहरूलाई, जुन हिसाबको त्यो पछिल्लो समयमा हामीले चाहिँ देख्यौँ हेडलाइनहरू नेपाली न्युजहरूमा पनि ठाउँ ठाउँमा चाहिँ यो आइरहेको छ। अहिले राम्रो एउटा कुरा के आइरहेको छ, अभियान के चलेको छ भने अस्ट्रेलियामा हरेक नेपालीहरूले आफूले चिनेका गाउँघरबाट आएका विद्यार्थीहरू, आफ्नो नातागोता, इष्टमित्र, भाइ भतिजा, भान्जा भान्जी, उनीहरूलाई चाहिँ बस्ने व्यवस्था कतिपय ठाउँहरूमा गरिएको छ, खानेकुरा पुर्याइएको छ, घरै ल्याएर राख्न थालिएको छ। हालै मात्रै यो मार्च महिनामा झन्डै 1500 विद्यार्थी मात्रै नयाँ आयो होला नि, किनभने आउने क्रम बढ्दै थियो, झ्याप्पै यो क्राइसिसले छोप्यो। अहिले त्यो भएको हुनाले जति छ नेपालका 50,000 विद्यार्थीहरू, त्यसमध्ये अहिले नयाँ आएका चाहिँ 1-2 हजार भन्दा बढी छैनन्। तिनीहरूलाई अहिले आएका तत्काल आएकाहरूलाई चाहिँ म्यानेज गर्नलाई यहाँको कमिटीहरू कसिएर लागेको छ, एनआरएन लागेको छ, यहाँका कम्युनिटी अर्गनाइजेसन लागेको छ, यहाँका व्यापारिक प्रतिष्ठानहरू लागेका छन्, कलेजहरू पनि लागेका छन्, यहाँको युनिभर्सिटीहरूले पनि 1000-1500 हेरिकन विद्यार्थीहरूलाई युनिभर्सिटी हेरिकन यो क्राइसिसको बेलामा भनेर उनीहरूलाई क्यास दिएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई केही समय, किन $1500 भयो भने 1.5-2 महिनासम्म एउटा विद्यार्थीलाई खाना चाहिँ मजाले चल्न सक्छ। कसैको खानु मुनि ओत लाग्यो भने $1500ले 2 महिना 3 महिनालाई खानासम्म पुग्छ, किनभने $50 को ग्रोसरीले एउटा विद्यार्थीलाई धान्न सक्छ। त्यसले गर्दाखेरि यो खालको कम्युनिटीहरूले एउटा चाहिँ हामीले आह्वान पनि गरेका छौँ अस्ट्रेलियामा। यहाँ पहिला आएका अस्ट्रेलियन नेपालीहरू जो छन्, नेपाली जो अस्ट्रेलियामा 95-90sमा आएका मान्छेहरूले यो बेलामा आफूले त्यो बेलामा दुःख पाएको दुःख सम्झेर अहिलेका नेपाली विद्यार्थीहरूलाई सहयोग गर्ने एउटा ठुलो अवसर हो। र कुनै जमानामा पाप गरिएको थियो भने पापलाई धोइ पखाली गर्ने पनि एउटा ठुलो अवसर हो भनेर हामीले भनेका छौँ, र मान्छेहरू अगाडि आएका छन्, पैसा पनि उठाएका छन्। एनआरएनले घर घरमा ठाउँ ठाउँमा पुर्याएर चामल दालको पोका पनि पुर्याएको देखिन्छ, अरू कम्युनिटी अर्गनाइजेसनले पुर्याएका छन्, अनि फन्डहरू सञ्चालन गरेका छन्, थोरै थोरै मात्रामा भए पनि। एम्बेसीले इन्फर्मेसनहरू फ्लो गरिरहेको छ, त्यस्तै गरी सरकारसँगको करेस्पोन्डेन्स पनि एम्बेसीले गरिरहेको छ। त्यसले गर्दाखेरि 3-4 महिनालाई त्यति ठुलो क्राइसिस होला जस्तो मैले देख्दिनँ। तर अरू हिसाबमा चाहिँ कस्तो हुन्छ भने यो लङ टर्ममा चाहिँ यो क्राइसिस चाहिँ अस्ट्रेलियामा लम्बिँदै गयो भने चाहिँ टेम्पोरेरी भिजा होल्डर त संसारको जहाँ बसी पनि अन्त्यमा फर्किने त आफ्नै देशमा क्राइसिस, त्यो चाहिँ सबैले नियम संविधानको। अब यहाँ हेर्ने कुरा यो छ कि यदि उहाँहरू फर्किनु पर्यो भने हाम्रो सरकारले त्यसलाई कसरी लिन्छ, समस्या यहाँनिर छ हैन। धेरै विद्यार्थीहरूले चिन्ता व्यक्त गरेको प्रश्न पनि त्यही हो कि हामीलाई यहाँबाट चाहिँ जा भनिरहेको छ, नेपाल सरकारले बाटो बन्द गरेको छ भनेर चाहिँ यहाँ भनिरहेका छन्। तर पनि युरोपियनहरू जो वर्किङ होलिडेमा आएका थिए उनीहरू चाहिँ बिस्तारै बिस्तारै अहिले पनि चार्टर फ्लाइट गरेर गइरहेका छन्। भलै औपचारिक फ्लाइटहरू, कमर्सियल फ्लाइटहरू अस्ट्रेलियाले बन्द गरिसक्यो, र अहिले चाहिँ चार्टर गरेर मान्छेहरू कलेक्सन गरेर, जसरी नेपालबाट अस्ति एउटा फ्लाइट ब्रिस्बेनमा हाम्रो यही सहरमा आइपुग्यो, त्यस्तै गरी यी फ्लाइटहरूबाट युरोप जाने मान्छेहरू बिस्तारै तयारी गर्दै गरेको पनि देखिन्छ। त्यो एउटा छ। तर नेपाल सरकारले ढिलो चाँडो आफ्नो नागरिकलाई नआइज भनेर भन्न पाइँदैन। सबभन्दा सुरक्षाको लागि त साँच्चै भन्ने हो भने आफ्नो सिटिजनहरूलाई चाँडोभन्दा चाँडो ल्याएर ठाउँमा सुरक्षित साथ 14 दिन। जस्तै एउटा एक्जाम्पलको लागि जो चाइनामा चाहिँ स्टुडेन्टहरूलाई पठाएर चाहिँ आफ्नै प्लेन पठाएर चाहिँ झिकायो होइन, त्यस्तै चाहिँ गर्नुपर्छ। अहिले चाइनाले बाहिर भएका आफ्नो मान्छेहरू धमाधम लैरहेको छ, तर उनीहरूलाई सम्पूर्ण प्रोटेक्सनहरू सहित ठाउँमा लगेर राखिएको छ। नियम नमान्नेलाई, तपाईँलाई थाहा छ चाइनामा नियम नमान्नेलाई कति ठुलो सजाय हुन्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि चीनले अहिले त्यसो भएर पनि यसलाई ड्राकोनियन मेजर्स भन्छ कि, यसलाई एउटा झन्डै झन्डै मिलिटरी मोडल, माथिदेखि नियन्त्रण गर्दै तलसम्म जाने त्यस्तो खालको चाहिँ गरिएको छ। अस्ट्रेलिया अलिकति डेमोक्रेटिक कन्ट्री भएको हुनाले मान्छेको मोबिलिटीलाई अलिकति त्यति धेरै मान्छेको स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजियो जस्तो देखिँदैन। तर पनि सरकार भनिरहेको छ बिहानदेखि बेलुकासम्म तपाईँ हेर्नुहोस्, मन्त्री, मेडिकल अफिसर्सहरू अनि प्रेस मिडियाहरू सबै मान्छेहरू यति व्यस्त छन् कि अहिले जति व्यस्त मैले र कोरोना जति बाहेक अरू समाचार मैले देखिनँ। र त्यसैले मात्रै अरू इकोनोमिक इस्युहरू अहिले छाया परेको छ। सुरुमा सरकार चाहिँ कोरोना आयो भने आर्थिक सङ्कट पर्छ भन्दै थियो, अहिले चाहिँ सबभन्दा पहिलो चिन्ता हेल्थ, दोस्रो इकोनोमी, अन दि अदर साइड अफ कोरोना क्राइसिस भनेर प्रधानमन्त्रीले भनिरहेको छ। डिगिङ डिप इन्टु द क्राइसिस। हामीले चाहिँ हाम्रो प्रब्लमलाई कसरी यो त भयो अस्ट्रेलियाको धेरै इन्फर्मेसन दिनुभयो पक्कै पनि। अब अलिकति हामी बाहिर आउँ, अलिकति अब यो विश्वमा होइन जे भइरहेको छ,
विशेष गरेर अब जो यो सङ्क्रमणले अब इटली अमेरिका बेलायत जस्तो देशमा जो अलि बेलायतमा म छु अलि यहीँ बेलायतको प्रधानमन्त्री पनि यो सङ्क्रमणबाट अलि धेरै नै अलिकति सिक्स भएर हिजो चाहिँ उहाँ चाहिँ आइसियुमा चाहिँ उहाँलाई राखिएको छ भन्ने पनि आइरहेको छ। तर पक्कै पनि उहाँ रिकभर हुनुहुन्छ भन्ने हामी सबै नेपालीहरूले जो यहाँ छौँ सबैले चाहिँ प्रार्थना पनि गरिरहेका छौँ होइन। पक्कै पनि यसलाई जितेर आउनुहुन्छ भन्ने यो पनि एउटा चाहिँ एकदमै दुःखद कुरा पनि हो होइन। अब यो के छ डाक्टर साहब, यो चाहिँ अब हामी कहिलेसम्म यो अन्यलमा बस्ने, तपाईँले कहाँसम्म बुझ्नु भएको छ? यसको कुनै भ्याक्सिन आउला कि होला कि पोजिटिभ कुराहरू पनि आइरहेका हुन्छन् तर आधिकारिक रूपमा केही पनि छैन। अहिले यस्तो छ अब होइन, त्यो सुरुको तपाईँको क्वेसनमा म चाहिँ के जान्छु, मैले अब्जर्भ गर्दाखेरि एउटा म मिडिया एउटा स्कलर भएको नाताले मैले अब्जर्भ गर्दाखेरि म बिहानदेखि बेलुकासम्म मेरो अहिले काम यो समाचारहरू रिसर्चहरू के आइरह्यो भनेर मैले खोजिरहेको पनि छु, कलेक्सन गरिरहेको छु। यसमा के देखिन्छ भने यो रोगले यो 1 शताब्दीमा आएको यो रोगले हाम्रो 3 पुस्तालाई गाँजेको छ। हाम्रो बा आमाको पुस्ता अनि हाम्रो पुस्ता र हाम्रो छोराछोरीको 3 पुस्तालाई एकैचोटि यो रोगले यो भाइरसले यो महामारीले चाहिँ गाँजेको छ। अनि यो बेलामा चाहिँ यसले ठुलो मान्छे राजपरिवार धनी गरिब केही भनेको छैन। तपाईँ स्पेनको रोयल फ्यामिलीका एकजना प्रिन्सेसको पनि निधन भएको छ। अस्ट्रेलियाका गृहमन्त्रीले सुरुमै कोरोना भएर उनी चाहिँ सन्चो भइसके। बेलायतको स्वास्थ्य मन्त्रीलाई नै यसको कन्ट्यामिनेसन यो चाहिँ रिकभर भएर उहाँ काममा फर्किसक्नुभयो। इरानका एकजना उच्च अधिकारी उपमन्त्री उहाँको निधन पनि भयो। अरू देशहरूमा चाहिँ त्यस्तै भयो। बेलायतको प्रधानमन्त्री आफै जीवनको एउटा यो सङ्घर्षपूर्ण स्थितिमा हुनुहुन्छ। देशको चिन्ता त्यसमाथि क्वारेन्टाइनबाट निस्किएर अस्पतालको आइसियुको बेडमा डक्टरहरू र राम्रो गुड ह्यान्ड्स उहाँहरूको जो राम्रा मान्छेहरूको हातमा अहिले हुनुभए पनि यो किसिमको त्रास, मनोवैज्ञानिक त्रास देशमा उत्पन्न भएको छ। एकातिर अस्पतालहरूमा मान्छे मरिरहेका छन्, एकातिर दिनौँ केसहरू बढिरहेको छ। यसले कुन रूप लिने हो भन्ने समस्या छ भने अर्थतन्त्रको त्यो छ। विश्वमा यो एक खालको होम चीनतर्फबाट बिस्तारै बिस्तारै एसियाको चाहिँ इरान, यतापट्टि अस्ट्रेलिया, बिचको इन्डोनेसिया हुँदै त्यसले जापानलाई अलिकति छोएर साउथ कोरियामा ठुलो केही समय 2 हप्ता जति क्याजुअलिटी ठुलै गरेर त्यसपछि यसले बिस्तारै सर्दै यो युरोप पुग्यो। युरोपलाई त्यसले एपिसेन्टर बनाएर युरोपको स्पेन, फ्रान्स, इटली, त्यस्तै गरी चाहिँ जर्मनी, बेलायत, बेल्जियम र नेदरल्यान्ड अनि स्विजरल्यान्ड यी 7वटा कन्ट्रीलाई अहिले ठुलो सङ्कट उत्पन्न भएको छ। र त्यहाँ बलेको आगो, यो भाइरसको आगो, यो दन्दनी दन्किएको आगोबाट अझै पनि हिजो र आज चाहिँ केसहरू अलिकति मृतकहरू र केसहरूको सङ्ख्या कम भए पनि यसले अझै पनि एउटा मानव सभ्यताको एउटा सभ्य संसार, एउटा युरोप, एउटा इतिहासको सभ्य संसारलाई ठुलो वज्रपात गरेको छ। र यसले हामीले अब अर्को वर्षदेखि 2021-22बाट यस्ता अनेक कथाहरू सुन्नुपर्नेछ। विभिन्न यो दर्दनाक कथाहरू हामीले चाहिँ सुन्नुपर्ने र पढ्नुपर्नेछ। यो मानव सभ्यतालाई ठुलो चुनौती छ र यो अमेरिकामा पुग्यो अहिले एपिसेन्टर। यो भोलि साउथ अमेरिका हुँदै अफ्रिकासम्म पुगेर यो सबै महादेशलाई यसले चाहिँ आक्रान्त बनाउने कुरामा कुनै छैन। तर पनि एउटा पिकमा पुगेर यो चाहिँ आफै कर्भ फ्ल्याटेन भएर चाहिँ एउटा नर्मलमा आउने एउटा भाइरसको पनि एउटा चाहिँ एज हुन्छ, त्यसले पनि 2-3 महिनाभन्दा बढी गर्न सक्दैन। तर पनि अहिले युरोपको यो विश्वमा अब नयाँ खालको एउटा इकोनोमिक एउटा चाहिँ हेल्थ म्यानेजमेन्ट, पब्लिक हेल्थ म्यानेजमेन्ट र इकोनोमिक म्यानेजमेन्ट, नयाँ खालको कम्युनिकेसन, नयाँ खालको चाहिँ सोसियल इन्गेजमेन्ट, नयाँ चेन्ज ल्याउँछ। अब विश्वमा 2020बाट हामीले विश्वमा अनेक नयाँ खालका परिवर्तनहरू देख्नुपर्ने छ र यो शताब्दीमै भएको सबैभन्दा ठुलो परिवर्तन हामीले देख्नुपर्नेछ र त्यसले प्रत्यक्ष रूपमा जनजीवनलाई असर पार्नेछ र मान्छेको पोलिटिकल सिस्टम, विभिन्न देशका पोलिटिकल सिस्टम, डेभलपमेन्टका मोडलहरू, फ्रेमवर्कहरू, हेल्थ म्यानेजमेन्टका कुराहरू सबै चेन्ज हुन्छन्। र अर्को तपाईँले जोडेकोमा चाहिँ यो भ्याक्सिनको कुरा र औषधिको कुरा छ। विश्वमा अहिले झन्डै 4 दर्जनभन्दा विभिन्न बढी इन्स्टिट्युसनहरूमा चाहिँ औषधिहरूको चाहिँ अहिले गरिरहेको छ। मैले कति देखिरहेको हुन्छ कुनै न्युजहरूमा चाहिँ अब अमेरिकाले गर्यो अरे, कोही मुसामा गर्यो अरे, यसो कोही अस्ट्रेलियामा पनि यो आइरहेको थियो कुरा कता। तर यो अब कहाँसम्म आधिकारिक हो, यो के हो? यो सबै आधिकारिक नै हो। किनभने जस्तो अहिले अस्ट्रेलियाको 3वटा इन्स्टिच्युटमा, यहाँको डोहर्टी इन्स्टिच्युट अनि यहाँको CSIRO भनेको हाम्रो नेपालमा जुन विज्ञान प्रतिष्ठान नास्ट भन्छौँ अहिले, नास्ट भने जस्तो यहाँको CSIRO छ। त्यस्तै गरी यहाँको चाहिँ क्विन्सल्यान्ड, हाम्रो यहाँको क्विन्सल्यान्ड युनिभर्सिटी अनि डोहर्टी, यी 3वटा इन्स्टिट्युसनले भाइरसलाई उनीहरूले चाहिँ ल्याबमा ल्याएर उनीहरूले भाइरसलाई ग्रो गरेर त्यसबाट चाहिँ त्यसमा
प्रयोग गरेर एक राउन्ड चाहिँ उनीहरूले हेरिसकेका छन्। तर यसको चाहिँ जनावर र मान्छेमा ट्रायल गर्न चाहिँ उनीहरूको 4-5वटा चाहिँ क्लिनिकल ट्रायल जुन गर्नुपर्ने हुन्छ त्यो गर्ने प्रोसेसमा उनीहरू गएको हुनाले उनीहरूले झन्डै 4 महिना जतिमा यो प्रोसेस सकिन्छ भनेर भनेका छन्। अहिले चाहिँ अस्ट्रेलिया चाहिँ त्यो चाहिँ हामीले प्रत्यक्ष यहाँदेखिकै र हामी गएरै पनि कुन इन्स्टिच्युटमा भइरहेछ भने हामी बाहिरबाट पनि त्यो बुझिरहेको छौँ, नबुझ्यो भने हाम्रो हेर्न दिएको। तर के भने त्यो चाहिँ मेडिकल ब्रेक थ्रु चाहिँ छिट्टै हुँदैछ। तर के भने यसको चाहिँ कमर्सियल प्रोडक्सन र पब्लिकमा आउने जुन छ नि, पब्लिकमा जुन दिन आउँछ त्यो दिन मानव जगतले कोरोना विरुद्धको विजय हासिल गरेको दिन हुनेछ। र त्यो दिन आउनको लागि चाहिँ संसारभरि त्यो एउटा उत्सवको दिन हुनेछ। त्यो उत्सव आउनको लागि चाहिँ अहिले के छ भने अहिले संसारभरिका झन्डै 48-49वटा इन्स्टिच्युटहरू अमेरिकाले पनि 4-5 ठाउँमा गरेको छ र विश्वभरिको अहिले रिसर्चको बजेटहरू अन्त क्यान्सल गरेर यसै यो भ्याक्सिनको निर्माणमा लगाइएको छ। इजरायलले पनि ठुलै प्रगति गरेको छ, यसले टेस्ट गरेको छ। युरोपका 4-5वटा देशले गरेका छन्, इन्डियामै पनि भइरहेको छ। र अनि पुराना औषधिहरूको मोडिफाई गरेर प्रयोग पनि अहिले विभिन्न ठाउँहरूमा फ्रान्स अमेरिकामा भइरहेको छ र अस्ट्रेलियाले पनि केही औषधिहरू मगाएको भन्ने समाचार आएको छ। पुरानो औषधिको ट्रायल पनि मान्छेमा बिरामीमा सिधै भइरहेको देखिन्छ, हुन थालेको देखिन्छ। र नयाँ औषधि बनाएर चाहिँ बजारमा ल्याउनको लागि 12 महिनादेखि 18 महिना लाग्ने भन्ने कुरा सत्य हो। तर छिटोभन्दा छिटो भयो भने चाहिँ अस्ट्रेलियाले अथवा चाहिँ अमेरिकाले अथवा चीनले भनेको गरेको कुरा बाहिर त्यति आएको छैन। तर चीनले धेरै नियन्त्रण पनि गरिसकेको छ। अस्ट्रेलिया युरोप र चाहिँ अमेरिकाले उनीहरूको इन्स्टिच्युटहरूमा बजेटहरू छुट्याएर ट्रान्सपरेन्ट रूपमा उनीहरूले हरेक दिन ब्रिफिङ पनि गरिरहेका छन्। अस्ट्रेलियाको डोहर्टी इन्स्टिच्युटले अहिले अनि मोनास युनिभर्सिटी 4 ठाउँमा छ अहिले, मैले एउटा छुट्याएँ। मोनास युनिभर्सिटीले पनि अस्तिबाट सुरु गरेको हुनाले ढिलो चाँडो यसले चाहिँ एउटा राम्रो नतिजा त दिन्छ। तर त्यो दिनसम्म मान्छेलाई स्लो ढङ्गले यो कोरोनाको सङ्क्रमण स्लो गर्नलाई ग्राफलाई साह्रै तल झार्दै लामो समयसम्म 80-100 केसमा मेन्टेन गर्नलाई ठुला देशहरूले जुन दिनसम्म सक्छ त्यो दिनसम्म अड्याउन सकेको खण्डमा अबका 9-10 महिना मान्छेले दुःख कष्ट बेहोर्नु पर्ने हुनसक्छ। तर यसले ब्रेक थ्रु ल्याउँछ र मानव जगतले कोरोनामाथिको विजय हासिल गर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। र अमेरिका अहिले सबभन्दा ठुलो चपेटामा भएको छ, किनभने शक्ति राष्ट्र भएर पनि त्यहाँभित्रको नेतृत्वले चाहिँ जुन ढङ्गले चाहिँ यसलाई सुरुमा लिएन, त्यसले गर्दाखेरि अहिले पनि मैले अस्ति 4 दिन अगाडि न्युयोर्कको ट्रेनमा मान्छेहरू आधा मान्छे ट्रेन फुल प्याक छ तर आधा मान्छे मास्क लगाएका छन्, आधा मान्छे लगाएका छैन। त्यस्तो पनि मैले देखेँ। मान्छे हतारमा पनि छन् अनि मान्छेहरू आत्तिएका पनि छन्। तर अहिले जुन 3 दिन यतादेखि चाहिँ मान्छेहरू 4 दिन यतादेखि घरमा बसेर आफू सुरक्षित हुने चाहिँ मान्छेहरूको जुन एउटा त्यो समाचारहरू मैले हेरिरहेको छु, त्यो चाहिँ एउटा प्रोमिसिङ साइन हो। तर त्यो सङ्ख्या जुन घटेको छैन र अस्पतालहरूको व्यवस्थापन त्यहाँको चाहिँ यो एउटा भन्छ एउटा मेडिकल र इमर्जेन्सीको भाषामा यो मरेका मान्छेहरूको यो जुन व्यवस्थापन कहाँ कसरी डिस्पोज गर्ने, कहाँ लाने, त्यसलाई ह्यान्डल कसले गर्ने भन्ने भयङ्कर ठुलो चुनौती हो। यो चाहिँ ट्रियाज म्यानेजमेन्ट भन्छ यसलाई। यो चाहिँ अहिले अस्पतालहरूमा यो चाहिँ ठुलो चुनौतीको रूपमा छ र डक्टरहरू, मेडिकल प्रोफेसनल, अरू क्लिनरहरूदेखि लिएर अरू सबै सानो एसिस्टेन्टदेखि लिएर सबै मान्छेहरू, साधारण एडमिनिस्ट्रेसनमा काम गर्ने मान्छे पनि सबै निकै धेरै सचेत हुनुपर्ने र त्यसले नै मान्छेलाई हत्याइरहेको छ। तपाईँले युरोपमा देख्नुभयो 12-14 जना मेडिकल प्रोफेसनलहरूको निधन भयो, चीनमा निधन भयो, अस्ट्रेलियामा 1-2 जनालाई यसले असर पारेको सम्म अहिलेसम्म रिपोर्ट आएको छ। तर अहिलेसम्म अस्ट्रेलिया वेस्टर्न कन्ट्रिजहरूमा, डेभलप कन्ट्रिजहरूमा अस्ट्रेलिया नै सबैभन्दा बढी सुरक्षित देशको रूपमा देखा परेको छ। र यसले अघिल्ला 2 हप्ता जुन हतार गरेर मान्छेहरूलाई विदेशबाट ल्याएर पानी जहाज जुन एउटा जसले धेरै यो 40% क्याजुअलिटी पानी जहाजबाट आएका मान्छेहरूबाट भएको हुनाले त्यही मान्छेहरूसँगको सम्पर्कमा भएका मान्छेहरूको खोजी यहाँ अझै पनि जारी छ। र विदेशबाट आएका मान्छेहरूलाई 5 स्टार होटलहरूमा राखिएको छ र 5 स्टार होटलहरूमा खानाहरूको पनि प्रबन्ध गरिएको हुनाले चाहिँ यो विश्वमा अस्ट्रेलियाले गरेको म्यानेजमेन्ट चाहिँ उदाहरणीय छ। किनभने यहाँको चिफ मेडिकल अफिसरले अस्ति के पनि भने हामी अमेरिका पनि होइनौँ, हामी स्पेन होइनौँ, इटाली होइनौँ, हामी युके पनि होइनौँ, हामी अस्ट्रेलिया हौँ। हाम्रो मेडिकल व्यवस्थापन विश्वकै उत्कृष्ट छ र हाम्रो एक्टिभ केसको रेट पनि मिलियनमा हामी कम छौँ र हाम्रो डेथ रेट मोर्टालिटी पनि हाम्रो कम छ र हाम्रो चाहिँ टेस्ट रेट पनि निकै कम छ भनेर चाहिँ उनीहरूले दाबी गरेका छन्। र त्यो दाबी अनुसार उनीहरूले आज दिउँसो पेश गरेको मोडेलिङले एउटा चाहिँ आज दिउँसो प्राइम मिनिस्टर र चाहिँ यहाँको चिफ मेडिकल अफिसर प्रोफेसर ब्रान्डन मर्फीले निकै मेहनत गरेर
चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन गरेका थिए टेलिभिजनबाट। प्रधानमन्त्री आफै हेर्नुहोस्, यहाँको चिफ मेडिकल अफिसरले जनतालाई बुझाउनको लागि टेलिभिजनको पर्दाबाट प्रेजेन्टेसन दिएर जनतालाई ग्राफहरू देखाएर यहाँ यस्तो अबको दिनमा हामी के भन्छौँ, हामीले यो सुरुमै यो सेफ्टी मेजर्सहरू नलिएको भए अस्ट्रेलियामा 2.5 लाख मान्छेहरू मर्ने अनुमान गरिएको थियो। उनीहरूको त्यो मोडेलिङले हजुर त्यो देखाउँ, तर पनि त्यो हुन्थेन। तर मान्छेहरू सचेत हुन्थ्यो। तर त्यो मोडेलिङले सुरुको कन्टामिनेसनको स्पिडलाई हेर्दाखेरि त्यो मोडेलिङले चाहिँ त्यति मान्छेहरू मर्छ भनेर हिसाब निकाल्छ। तर यो गणित हो, गणितको सधैँ भर पर्नु हुँदैन। अब बेलायतको सन्दर्भमा डाक्टर साहब हुनु त हजुर अस्ट्रेलियामा हुनुहुन्छ, फेरि पनि विश्वलाई हजुरले निहाल्नु भएको छ नजिकबाट होइन, के भइरहेछ यो क्राइसिस म्यानेजमेन्टमा। अब यो यहाँ जो रिकभरी जो रेट छ नि त्यो 135 मा यति अड्किरहेछ होइन, यो किन, यो के कारण होला भनेपछि यहाँ चाहिँ हामीले यसलाई कसरी लिने अरू देशको तुलनामा? त्यहाँको मेजरले काम गरिरहेको छ भन्ने बुझिन्छ। सेफ्टी मेजरले त्यहाँको चाहिँ प्रधानमन्त्रीले अस्ति बोरिस जोन्सनले जुन सबै बिजनेसहरूलाई चाहिँ सपोर्ट गरेर अब सबै बन्द गरेर तपाईँहरू घर बस्नुहोस्, इसेन्सियल सर्भिसहरू खुल्छ र यसलाई वी मस्ट फलो दिस भनेर उहाँले सबभन्दा बढी युज गर्ने शब्द मस्ट, सुड, अनि द्याट्स अल, वी मस्ट, वी सुड। उहाँको अलिकति त्यो छोटो सेन्टेन्स बोल्ने प्राइम मिनिस्टरको रूपमा लिन्छु मैले, तर टु द पोइन्ट बोल्ने बोरिस जोन्सनको एउटा शैली छ, उसको युनिक उहाँको शैली जो छ। मेयर हुँदादेखि, लन्डनको मेयर हुँदादेखि हामीले उहाँलाई त्यो फलो गरिरहेको हुन्छौँ, एउटा युनिक क्यारेक्टर इन द ग्लोबल पोलिटिक्स। अनि उहाँले जुन निर्देशन दिएको छ र जुन उहाँले प्रधानमन्त्री भएर आएपछि जुन यो ब्रेक्जिटलाई तुरुन्तै लागू गर्न सक्नुभयो, त्यसले देखाउँछ कि अब काम गर्न सक्ने मान्छे हो भनेर देखाउँछ। तर अहिले उहाँ आफै बिरामी भएको अवस्थामा, तर लन्डनको अरू हिसाबले हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने यो एउटा पिकमा नपुगिकन कर्भहरू फ्ल्याटेन नहुने यो एपिडेमियोलोजीको एउटा थ्योरिटिकल प्रिन्सिपल नै पनि हो यो। तर यसलाई चाहिँ जुन सुरुमा भएका गल्तीहरूका कारण परेको क्षतिको पिकमा जबसम्म पुग्न सकिँदैन त्यसले चाहिँ तल झर्न बाटो लिँदैन। त्यसले गर्दाखेरि अहिले संसार युरोपमा भएको र अमेरिकामा भएको पनि त्यही हो। र डोनाल्ड ट्रम्पले अस्ति अझै डोनाल्ड ट्रम्प अहिले गएको 4 दिनदेखि 5 दिनदेखि यता अलिक बढी सिरियस देखेको छु। उहाँले त्योभन्दा अगाडि त बजार खोलिदिन्छु भन्दै हुन्थ्यो, इस्टरमा बजार खोलिदिन्छ भन्दै हुनुहुन्थ्यो। तर के भने जनताको ब्याकल्यास भयो, धेरै मान्छेहरूले यसलाई चाहिँ मन पराएन यो विषयलाई र यो तरिकालाई। न्युयोर्कको मेयरले जसरी रोल खेले, कोमोले जसरी रोल खेले, त्यो एउटा संसारको लागि एउटा उदाहरण हो। त्यस्तो क्राइसिसमा त्यति बुढो मान्छे न्युयोर्कको मेयरले चाहिँ जनताको आत्मा बुझेर चाहिँ उनको जनताको दुःख र फिलिङलाई जुन ढङ्गले अहिले बाहिर व्यक्त गरिरहेका छन्, राष्ट्रपतिलाई पनि उनले अहिले मतलब गरिरहेका छैन। फेरि अहिले विभिन्न स्टेटहरूसँगको कोअर्डिनेसनको कुराहरू त्यहाँ अहिले प्रब्लम छ। यताको सामान उता लाने, भेन्टिलेटर उता लाने नलाने त्यो मान्छेहरूले मानिरहेका छन्, राज्यहरूले दिन मानिरहेका छैनन्। बाहिरबाट सप्लाई ल्याउने कुरामा, चाइना र ज्याकमाबाट जुन सप्लाई न्युयोर्कमा ल्याउने कुरामा न्युयोर्कको मेयरले खेलेको भूमिका निकै सराहनीय छ। उस्तै परे डोनाल्ड ट्रम्पले भएको भए त त्यो पनि लिन्थेनन् होला। उनले त डोनाल्ड ट्रम्पले त कोरियासँग माग्दै थिए, अरू देशसँग माग्दै थिए। तर न्युयोर्कको मेयरले यो मानवीय सङ्कटको बेलामा के रोल खेल्न सकिन्छ, जनतालाई बचाउन के गर्न सकिन्छ, हामीलाई ठुलो सङ्कट छ, हामीलाई सहयोग गर भनेर फेडरल केन्द्रीय सरकारसँग उनले जुन हिसाबले एकदम बोलिरहेका थिए कडी कडाउको साथ, उनी जनताको साथमा एक मिनट छन् र उनले आफ्नो हेल्थलाई पनि रिस्कमा राखेर जतासुकै पुगिरहेको देखिन्छ। र उनले आफूले जुन त्यहाँको गभर्नरले पनि राम्रो काम गरिरहेको देखिन्छ। त्यसले गर्दा न्युयोर्क एउटा वर्स्ट केस सिनारियो पनि हो र न्युयोर्कमा यो स्थितिमा पनि त्यहाँको पोलिटिकल, त्यहाँको लोकल पोलिटिसियनले र त्यहाँको मेयर र गभर्नरले जुन ढङ्गले रोल खेलिरहेको छ त्यो संसारको लागि एउटा चाहिँ राम्रो उदाहरण पनि हो। र लन्डनमा प्राइम मिनिस्टरले खेलेको रोल पनि निकै राम्रो छ र त्यहाँको चाहिँ हेल्थ मिनिस्टर हेर्नु फेरि ब्याक टु नर्मल एन्ड हि इज वर्किङ एज नर्मल। अनि त्यो हुँदाखेरि चाहिँ अहिले यो हामीले सिक्ने पनि हो। र यो एउटा तपाईँले थाहा छ ठुलो भुइँचालो जाँदाखेरि हाइटी कसरी असफल भयो। हाइटी भन्ने देशमा गएको 10-12 वर्ष अगाडि गएको भुइँचालोले संसारलाई एउटा असफल देशको रूपमा परिणत गर्यो। हाम्रो नेपालको भुइँचालो पछि हाम्रो पुनर्निर्माण द्रुत गतिमा भएन, अहिलेसम्म पनि त्यो टुङ्गिएको छैन। त्यसमाथि हामीलाई अहिले यो सङ्कटको त्रास उत्पन्न भएको छ। त्यसले गर्दाखेरि यो एउटा हरेक देशले लेसन लिने बेला हो। र कतिपय देशहरूमा चाहिँ मिलिटरी मोडलबाट ड्राकोनियन मोडलबाट जानुपर्ने हुन्छ। कतिपय कन्ट्रीहरूले चाहिँ अलिकति फ्लेक्सिबल, अलिकति लिबरल, अलिकति खुकुलो गरेर पनि जान सक्ने हुन्छ। जस्तो भारतमा जहिले जुन ढङ्गले गरिब दुखीहरू अहिले घरभित्र पिल्सिएर बसेका छन्, त्यहाँ एउटा मानवीय सङ्कट भित्रभित्र उत्पन्न भएको छ। तर ठुला सहर बजारमा धनी मनीहरूलाई खासै फरक परेको छैन, तर गरिब दुखीहरूलाई
गरिब दुखीहरूलाई भारतमा यति ठुलो सफोकेसन भएको होला अहिले हामी अनुमान लगाउन सक्दैनौँ। र यो सङ्कटको बेलामा प्रधानमन्त्रीले निकै कडी कडाउ गरेका त छन्, दिल्लीले पनि कडी कडाउ गरेको छ। दिल्लीका चिफ मिनिस्टरले पनि अरविन्द केजरीवालले पनि निकै कडी कडाउ गरेका छन्। तर त्यो गरिरहँदाखेरि पनि ती गरिबहरूलाई परेको चोट, उनीहरूलाई परेको सफोकेसन त्यो हेर्ने चाहिँ कसले? अहिले विश्वको सबैभन्दा ठुलो समस्या गरिब देशमा गरिब देशका धनी मान्छेहरू, धनी व्यापारीहरू, सम्भ्रान्त वर्ग, उच्च मध्यम वर्गीयहरूलाई यसले त्यति धेरै असर नपार्ला, तर रोगले त जसलाई पनि छोड्दैन। तर के भने यो म्यानेजमेन्टको हिसाबमा चाहिँ ती गरिबहरूलाई दिने राहत के हो त? त्यो व्यवहारिक राहत, वाट इज द पर्टिकुलर सोल्युसन, प्र्याक्टिकल सोल्युसन? त्यो चाहिँ मेन च्यालेन्ज हो। र हामीले यो विभिन्न कन्ट्रीहरूको एक्जाम्पलबाट चाहिँ त्यो लेसन लर्न गर्न सक्छौँ। हामीले त विभिन्न प्रकोपहरू बेहोरिरहेका छौँ। हामी नेपालमा बाढी बेहोर्छौँ, हामीले ठुल्ठुला भुइँचालो बेहोरौँ। हरेक वर्ष ठुल्ठुला भुइँचालो बेहोर्ने, सुनामी बेहोर्ने जापान जस्तो देशले अहिले ह्यान्डल राम्रै गरिएको छ। भले उनीहरूसँग यो क्रिटिकल बेडहरू कम भएको भन्ने गुनासो छ। अस्ट्रेलियामा पनि झन्डै 2200-2300 क्रिटिकल आइसियुको बेडहरू छ। यसलाई 4 गुणा बढाउनको लागि यहाँको सरकारले विभिन्न पब्लिक प्लेसहरूलाई आफ्नो नियन्त्रणमा र प्राइभेट हस्पिटललाई पनि आफ्नो नियन्त्रणमा लिएर त्यो बढाउँदैछ। र अहिले अस्ट्रेलियामा अलिकति होलो भएको छ हस्पिटलहरूमा। विगत 4 दिन यताको केसहरू घट्ने र एकैचोटि वात्तै 1600 मान्छे चाहिँ रिकभर भएर घर फर्किए। 2 हप्ता अगाडि जो बाहिरबाट आएका मान्छेहरूले कोरोना बोकेर आएका थिए, तीमध्येका 1600ले रिकभर भएर घर गइसके। त्यसले गर्दाखेरि यो कर्भ फ्ल्याटन भएर पनि रिकभरी रेट माथि गएको छ र एक्टिभ केसहरूको नम्बर तल झरेको छ र डेथ रेट चाहिँ यसको प्रोपोर्सनेटली झन्डै 1देखि 2 पर मिलियनमा गएको छ अहिले। यो चाहिँ हामी सबैले अहिले चाहिँ दुःख परे पनि हामीले अनुशासित भएर, हामी विकसित सहरमा बसेका मान्छेहरू जस्तै अहिले अनुशासित भएर आफ्नो ठाउँमा बसिरहेका छौँ। हाम्रो नेपालमा पनि अहिले गाउँघर चाहिँ सुरक्षित नै देख्छु मैले अझै पनि, किनभने हाम्रो खानपिन, हाम्रो बसाइ, हाम्रो गाउँघरको घरहरूको अवस्थिति, करेसा बारी, आफ्नो खेतीबारी घर पछाडि जुन हुन्छ अथवा छुट्टै अलिकति ठाउँमा साइडमा हुन्छ, अलिक पातलो बस्ती हुन्छ, त्यहाँ चाहिँ अलिकति मेन्टेन हुनसक्छ। त सहर बजारलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने चाहिँ एउटा नेपालको समस्या हो। किनभने काठमाडौँमा उत्पादन हुँदैन, गाउँबाट उत्पादन गरेर काठमाडौँ ल्याउनुपर्छ। विभिन्न भरतपुर, विराटनगर, नेपालगञ्ज, धनगढी, जनकपुर, बुटौली सबै सहरहरूमा जुन ढङ्गले चाहिँ वीरगञ्जमा यो सप्लाईको प्रब्लम, सप्लाईलाई कसरी सूचित गर्ने, कसरी सुरक्षित ढङ्गले जनताकोमा चाहिँ सप्लाईहरू पुर्याउने र मेडिकल अरू एसेन्सियल सर्भिसेस नर्मल बिरामीहरूलाई पनि यो बेलामा अरू बेला जस्तै उपचारको प्रबन्ध कसरी गर्ने भन्ने ठुलो समस्या छ। भने कोरोनाको टेस्टिङ क्यापेबिलिटीलाई बढाउन जुन सकिएको छैन र डक्टरहरूले पनि भनिरहेका छन्। कतिपय अवस्थामा यहाँ करप्सनको कुरा पनि आयो, नक्कली किटहरू आयो भन्ने कुराहरू पनि आयो, डक्टरहरू डराए, नर्सहरू डराए भन्ने कुरा पनि आयो। त्यो मनोबल कसले बढाउँछ? ती चिजहरू यहाँ करप्सन भएको छ भने क्राइसिसको बेलामा हुने करप्सन त तुरुन्त इमिडिएट एक्सन लिएर त्यहाँ चाहिँ सस्पेन्ड अथवा चाहिँ रेजिग्नेसन अथवा चाहिँ ठुल्ठुलो एक्सनहरू लिइन्छ। त्यो चाहिँ नेपालमा अहिले अझै पनि भइरहेको छैन। र अहिले जति सरकारले चाहिँ यसलाई थ्योरिटिकल्ली बोलिरहेको जस्तो मात्रै भान हुन्छ, किनभने प्रधानमन्त्री भएको एक्टिभ हुनुपर्ने देशमा राष्ट्रपतिले देशवासीका नाममा सम्बोधन दिइराख्नुपर्ने त्यो त्यति धेरै ठुलो इम्पोर्टेन्टको विषय पनि होइन। कार्यकारी प्रधानमन्त्री र मन्त्री परिषद हुनुपर्ने देशमा मन्त्री र परराष्ट्र मन्त्रीहरूले विदेशमा भएका नेपालीहरूको चासो लिनु र उनीहरूलाई कसरी फिर्ता ल्याउने भन्ने अबको चुनौती हो। यो सरकारले जुन मानिरहेको छैन। अब विदेशमा भएका नेपाल आउन चाहने अस्थायी भिसामा भएका नेपालीहरूलाई आफ्नो देशमा कसरी सुरक्षित ल्याउने भन्ने कुरा नेपाल सरकारले अन्डरमाइन गर्यो अथवा अस्वीकार गर्यो अथवा यसलाई सिरियसली लिएन भने यसले ठुलो सङ्कट, यसले ठुलो ब्याकल्यास हुनसक्छ र यसले ल्याउने परिणाम नराम्रो हुनसक्छ। र आफ्नो नागरिकलाई जति सक्दो छिटो अब यो केही मत्थर भएपछि कसरी ल्याउने भन्ने चिन्ता नेपाल सरकारले गरोस्। र अस्ट्रेलिया जस्तो धेरै विद्यार्थी भएको देशहरूमा पनि लामो समयसम्म यो समस्या, विद्यार्थीहरूको समस्या गयो भने यहाँको विद्यार्थीहरूलाई पनि कसरी नेपालसम्म लाने अथवा भोलि पर्सि अपर्च्युनिटी भएपछि यहाँ कसरी आउन मिल्ने गरेर लाने भन्ने खालको चाहिँ सरकारी लेभलमा, परराष्ट्र मन्त्री लेभलमा अथवा चाहिँ एम्बेसी लेभलमा, हाम्रो कूटनीतिक लेभलमा यहाँको सरकारसँग, विभिन्न देशहरूका सरकारसँग त्यो नेगोसिएसन एरेन्जमेन्ट गरेर चाहिँ सबै मान्छेहरूलाई, आफ्नो नागरिकहरूलाई सुरक्षित ढङ्गले आफ्नो जमिनमा टेक्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। सिमानामा आफ्ना नागरिकहरूलाई अलपत्र पारिरहन कुनै पनि यो सार्वभौम देशको एउटा नैतिकता पनि हुँदैन, नेताहरूको नैतिकता पनि होइन, त्यहाँको मोरालिटी मान्यता पनि त्यो होइन। त्यसले गर्दाखेरि यो एउटा सबभन्दा महत्त्वपूर्ण विषय। अबको 15-20 दिनपछि यो विषय अलि बढी आउँछ। आफ्ना देशहरू
विभिन्न देशमा भएका आफ्ना नागरिकहरूलाई कसरी ल्याउने भन्ने विश्वभरिले अरू देशले सुरु गरिसके। अहिले यो क्राइसिसकै बिचमा पनि युरोपले अमेरिकाले आफ्नो मान्छेहरू धमाधम लैरहेका छ, चीनले पनि धमाधम लैरहेका छ, तर नेपाल चुपचाप छ, इन्डिया चुपचाप छ। इन्डियाले पनि सायद अब त्यो सुरु गर्ला, तर नेपालले अबको पहिलो काम भनेको आफ्ना नागरिकलाई लाने र देशभित्रको मेडिकल सिस्टम र पब्लिक हेल्थ म्यानेजमेन्टलाई चुस्त बनाउने, चाहिने सरसामानहरू जुन देशहरूबाट अस्ति मात्रै विभिन्न निकायहरूबाट चाहिँ डोनर एजेन्सीहरूबाट र सरकारबाट 23 अरब 24 अरब डलर माग्ने भनेर भनेको छ। यो सबै पैसाहरू तुरन्त ल्याएर चाहिँ कहाँ कहाँ के स्रोत साधन जुटाउने, मेडिकल सेक्टरलाई प्रोटेक्ट गरेर, हस्पिटलहरूलाई प्रोटेक्ट गरेर ती मान्छेहरूलाई, ती बिरामीहरूसम्म पुग्न सक्ने, धेरै मान्छेहरू साधारण ज्वरो आएर बसेका मान्छेहरू मध्ये आधा आधी कोरोना होला अथवा के होला, 4वटै 5वटै सिम्टम देखाउने मान्छे त अवश्य पनि कोरोनाको बिरामी हुनसक्छ। कतिकोमा चाहिँ सिम्टम नदेखिकन त्यसले अरू समाजमा अरू सारिरहेको हुन्छ। अहिले हामी के पढ्दै थियौँ भने धेरै बिरामीहरू जो आफैले बिरामी भएको थाहा पाएका छैनन् र उनीहरूले अरूलाई सारिरहेका छन् कोरोनाको। र सबैभन्दा नराम्रो डरलाग्दो पक्ष त्यो पनि हो। र अर्को चाहिँ यहाँ चाहिँ बुढाबुढीहरू मात्रै मर्छन् भनेर जुन भनिएको छ, अहिले एउटा वार्निङ आइरहेको छ विश्व स्वास्थ्य सङ्गठनबाट, युवाहरू तिमीहरू यसबाट इम्युन छैनौ र युवाहरू सबैभन्दा बढी सचेत हुनुपर्छ, तिमीहरूलाई यसले छोड्दैन र तिमीहरूको कारण अन्त बुढाबुढीहरूमा सर्यो भने यसले डबल क्षति पुर्याउँछ, त्यसो भएर युवाहरू सबभन्दा बढी सचेत हुनुपर्छ भनेर पनि WHO ले वार्निङहरू इस्यु गरिरहेको छ। अनि विभिन्न सरकारहरूले पनि त्यो भनेको छ। अहिले चाहिँ त्यो कुरा दोहोऱ्याइरहेका छन्। पहिला सुरुमा चाहिँ होइन पचाउन सकिन्छ, यो नयाँ केमिटाहरूलाई के हुन्न भन्ने जुन खालको एउटा भनाइ थियो, त्यो चाहिँ अहिले चेन्ज भएको छ। र यो सबैलाई अहिले डेमोग्राफिक यसमा चाहिँ यसको कन्ट्यामिनेसन अथवा यसको इन्फेक्सनको जुन लेभल छ अहिले 21 देखि 30 वर्षसम्मको बिचमा चाहिँ 40 देखि 50 यो 3वटा लेभलमा बढी देखिन्छ। त्यसले गर्दाखेरि बुढाहरू बढीमा त 90 भन्दा माथिको मान्छेहरू पर्सेन्टेज एकदम कम छ यसको इन्फेक्सनको। तल पनि बच्चाहरूको पनि 10 वर्षसम्म कम छ, तर बिचमा 20 देखि 30, 40 देखि 50 यो विभिन्न एज फ्याक्टरभित्र चाहिँ बढी यसले चाँडो यो प्रवेश गरेको छ। र यो तथ्यलाई सबैले बुझ्नुपर्छ। र यो मोडेलिङहरूमा दिएको तथ्याङ्कहरू कहिलेकाहीँ अङ्कगणितलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सधैँ गणित र यो मोडेलिङलाई भर पर्न सकिन्न। सरकारले लिएको नीति नियम र निर्देशन र कदमहरू राम्रो भएको खण्डमा ती मोडेलिङहरू फेल हुन्छन्। ती मोडेलिङहरूले प्रेडिक्ट गरेका डरलाग्दा नतिजाहरू फेल हुन्छन्। त्यो अस्ट्रेलियाले जसरी फेल गरे नि, जसरी अस्ट्रेलियाले सुरुमा अनुमान गरिएको थियो कि यहाँ चाहिँ 15 मिलियन मान्छेहरू कन्ट्यामिनेट हुन्छ, इन्फेक्सन हुन्छ उनीहरूलाई, र त्यसपछि 2,50,000सम्मको निधन हुनसक्छ भनेर डरलाग्दो पिक्चर पेश गरियो सुरुमा। अनि सुरुको 2 हप्ता यसले मान्छेलाई भागाभाग जस्तो पनि बनायो। कार्यालयमा पनि मान्छे नजिक पनि नजाने, जतिखेर पनि सेनिटाइजर लगाउने, टेबल पुछे गर्ने, मान्छेको नजाने, सामान किन्न नजाने, खाने कुरा खाँदा किन्न नजाने, घरबाटै लाने, त्यो खालको चाहिँ एउटा बन्यो त्यो स्थिति। कफी सपमा कफी लिन जाने, त्यस्तो स्थिति भएर चाहिँ बजार एकचोटि पुरै सनसनीपूर्ण जस्तो भयो, मान्छेहरू आत्तिए जस्तो देखियो। त्यो बिचमा सरकारले यति छिटो एक्सनहरू लियो कि यति हात गरायो कि अहिले अस्ट्रेलियाका मान्छेहरू नर्मल्ली यसलाई लिइरहेका छन् र यसलाई आत्मबल पनि धेरै बढेको छ। हाम्रो देशमा आत्मबल कसरी बढेको छ भने हाम्रो सामाजिक संस्कार र हाम्रो सामुदायिक एउटा जुन हाम्रो कोहेसन छ नि, हामी मिलेर बस्ने, दुःख पर्दाहरूलाई सहयोग गर्ने, हामी त 20 किलोमिटर परसम्मको आफ्नो छिमेकीलाई पनि सहयोग गर्न जान सक्छौँ। तर यो विकसित देशहरूको यो पश्चिमी सोसाइटीमा चाहिँ वल्लो पल्लो भएर पनि चिनेको हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दाखेरि यो हाम्रो कल्चरल डिफरेन्स दिएको छ। यति नै भनौँ लामो। अब मिडियाहरूको रोलमा चाहिँ अहिले मिडियाहरूले विभिन्न, मैले एउटा 30 सेकेन्डमा जोड दिइहाल्छु। मिडियाहरूको रोलमा चाहिँ के हुन्छ भने मिडियाले ह्युमन इन्ट्रेस्टको न्युजहरूलाई बढी फोकस गर्नु पऱ्यो र भल्नरेबिलिटी जुन भल्नरेबल ग्रुपहरूलाई फोकस गर्नु पऱ्यो। त्यसपछि तेस्रोमा आएर इकोनोमिक कुराहरूलाई फोकस गर्नु पऱ्यो। अनि यो द्वन्द्व, यो क्राइसिसको बेलामा द्वन्द्वको कुरा पनि आउँछ। हामीले चाहिँ रिसर्च गर्दाखेरि यो 8-10वटा फ्रेमहरू कसरी न्युज बन्छ यस्तो बेलामा भनेर पाएका थियौँ। अनि त्यसपछि कन्फ्लिक्ट पनि हुन्छ, यसमा कन्फ्लिक्ट हुन्छ, करप्सन हुन्छ, यसमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, लिडरसिप लिडरसिप फेल पनि हुन्छ, लिडरसिप एकैचोटि माथि राइज भएर पनि आउँछ। र अहिले म के भन्न चाहन्छु भने संसारका विभिन्न देशहरूमा यो क्राइसिसले ठुलो अपर्च्युनिटी क्रिएट गर्नेछ र धेरै नेतृत्वलाई विस्थापित पनि गर्नेछ र धेरै नयाँ नेतृत्वहरूलाई जन्माउनेछ र भइरहेका राम्रो एक्सनमा गएर यो समस्याको निपटारा लगाउन सकेका नेताहरूले अरू 10-8 वर्ष राज गर्न सक्नेछन्। र यो एउटा नयाँ टर्निङ पोइन्ट हुनेछ वर्ल्ड पोलिटिक्स, इकोनोमी र वर्ल्ड मिडिया
एउटा चाहिँ मेसेजिङको टेन्डेन्सी ट्रेन्डमा चाहिँ एउटा यसले ठुलो टर्निङ पोइन्ट ल्याउने छ र हामी त्यसको लागि तयार हुनुपर्ने छ र अबको लाइफस्टाइल 2021बाट आउने लाइफस्टाइल धेरै फरक हुनेछ, यो संसार नयाँ हुनेछ भन्ने मलाई लाग्छ। ओके पनि दर्शकवृन्द हामीसँग हुनुहुन्छ डाक्टर भरतराज पौडेलजी, अस्ट्रेलियाबाट हामी प्रत्यक्ष छौँ। हामी छौँ स्कट नेपाल अनलाइनमा, यहाँ लाखौँ दर्शकहरूले यहाँलाई हेर्नुहुनेछ। अब हामी चाहिँ अन्त्यमा छौँ डाक्टर साहब। अब लास्टमा विश्वभरि छरिएर बसेका नेपालीहरू, नेपाल लगायत यहाँलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? यसबाट हामी कसरी जोगिने, एउटा कि 1, 2, 3मा चाहिँ अलिकति यसबाट चाहिँ ठ्याक्कै यो चाहिँ तपाईँको हिसाबले? जहाँ बसिएको छ, जुन देशको सरकार कुरा तपाईँले सुन्नुपर्छ, उनीहरूको कुरा सुन्नु पर्यो। सबभन्दा भर पर्ने भनेको ट्रेडिसनल र ठुला मिडियाहरू, वाइडली सर्कुलेटेड मिडियाहरूमा आएका इन्फर्मेसनहरू, सरकारी सूचनाहरूको भर पर्ने र सोसियल मिडियाहरूमा आएका धेरै प्यानिकिङ कुराहरूलाई त्यसलाई रेफरेन्समा नलिने, तर विभिन्न 5-7वटा हेरेर एउटा धारणा बनाउन सकिन्छ। तर सरकारी मिडियाले भनेको कुरा त एउटा मात्रै सूचना हेरेर पनि धारणा बनाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा बढी सरकारी मिडिया, वाइडली सर्कुलेटिङ मिडिया र एक्सपर्टहरू, साइन्टिस्टहरूको कुराहरू यो बेलामा सुन्ने बेला हो र चिफ मेडिकल अफिसरहरू, पब्लिक हेल्थ अफिसरहरू, डक्टर नर्सहरूको चाहिँ इन्स्ट्रक्सन सुन्ने बेला हो र सोसियल डिस्टेन्सिङलाई 6-7 महिना, 8-10 महिना अझै फलो गर्नुपर्ने छ र अफिसमा काम गर्दाखेरिका प्रोसिड्युरहरूलाई पनि अझै फलो गर्नुपर्ने छ। पब्लिक प्लेसहरूमा जाँदाखेरिको प्रोसिड्युरहरूलाई अझै फलो गर्नुपर्ने छ र अहिले चाहिँ हामी भौतिक रूपमा एकदम टाढा भएर भावनात्मक रूपमा अझै नजिक हुने बेला हो। त्यही भन्न चाहन्छु सबै नेपालीहरू, विश्वभरि रहेका झन्डै 8 मिलियन नेपालीहरूलाई यही भन्न चाहन्छु। र अस्ट्रेलियामा अन्त्यमा थोरै आफ्नो बारेमा जानकारी गराइदिनु होला थोरै। म चाहिँ खास चाहिँ म मिडिया सेक्टरको स्टडी गरिरहेको मान्छे र म अलि बढी यो एनालिटिकल रिपोर्टहरूमा अलिकति यो मिडिया क्राइसिस, डिजास्टर म्यानेजमेन्ट, नेचुरल डिजास्टर र इन्टरनेसनल पोलिटिक्स, यो 3-4वटा सेक्टरमा म आफूलाई रमाउन चाहन्छु र यसैमा पनि म रमाइरहेको छ। र म अर्को मेरो साइडमा चाहिँ मैले मेरो 80% काम चाहिँ मैले लेख्ने नै हो र मिडियामा पनि म पहिल्यैदेखि नेपालदेखि नै लामो समय मिडियामा मैले चाहिँ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, रोनास्ट, त्यो बेलाको रोनास्ट, अहिले नास्ट भन्छ, त्यहाँ पनि 1 दशक काम गरेँ। UNDPमा काम गरेँ, रेडियो सगरमाथा, रेडियो नेपाल, सबैतिर मैले धेरै वर्ष काम गरेँ र इन्टरनेसनलदेखि नेसनल एजेन्सीसम्म र अस्ट्रेलियाका युनिभर्सिटीदेखि कलेजहरू र यहाँको डायस्पोराका विभिन्न कम्युनिटी अर्गनाइजेसनहरूसँग म कुनै पनि संस्थाहरूमा ठुल्ठुला पदमा छैन, तर म हरेक ठाउँमा म देखिएको हुन्छु भन्छ मान्छेहरू, म देखिरहन्छु। मलाई त चासो लाग्छ र म पुगिरहेको हुन्छु, इन्फर्मेसनहरू म फ्लो गरिरहेको हुन्छु र मेरो चाहिँ म चाहिँ यो ह्युम्यानिटी र रेस्पोन्सिबल मिडिया मेसेजिङ म विश्वास गर्ने र सबैले विश्वास गर्छन्, त्यसमा गर्नुपर्छ र यो एउटा ह्युम्यानिटीको एउटा पनि हो र मिडिया बढी रेस्पोन्सिबल हुन सकेको खण्डमा राज्य पनि रेस्पोन्सिबल हुन्छ, राज्य रेस्पोन्सिबल भएको खण्डमा जनता पनि रेस्पोन्सिबल हुन्छ भन्ने लाग्छ मलाई। ओके पनि हाम्रो नेपालमा जन्म कहाँ भएको थियो र कति वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ? म अस्ट्रेलियामा त 1 दशकदेखि छु, तर नेपालमा मेरो पहाड घर तनहुँ, तर जन्मेको चितवनमै हो। म चितवनको रत्नगरमा जन्मेको र मैले पढाइ चाहिँ स्नातकोत्तरसम्म नेपालमै पढेँ, तर यहाँ पनि आएर फेरि त्यसलाई स्नातकोत्तर र PhD मैले यहीँ गरे हुनाले म चाहिँ यो पढ्ने क्रम मेरो अहिले यो निरन्तर छ। 40 को बिचमा 40 पछाडि अगाडिको बिचमा 40 र 50 को बिचमा दौडिँदाखेरि पनि म अहिले पनि म विद्यार्थी नै जस्तो लाग्छ आफूलाई, र विद्यार्थी हुने क्रम मेरो यो कल्ले सिधिदैन, सधैँ रहिरहन्छ भन्ने लाग्छ मलाई, सधैँ विद्यार्थी भनेर पाइरहन्छ। पक्कै पनि यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, तपाईँको यो एकदमै यो व्यस्तताको बावजुद पनि। हस् त, नमस्कार है। scotnepal.com लाई र टिकाजीलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्ने आशा गर्छु। धन्यवाद, नमस्कार।